कोरिया क्युबा लगायतका देशहरूको स्थिति हामीले हेऱ्यौँ भने एकदम सकारात्मक, निकै सकारात्मक रूपमा उहाँहरूले समस्याको समाधान गर्न सकिरहनु भएको छ। अब चीनकै स्थिति हेऱ्यौँ भने 75सम्म गर्दाखेरि 76औं दिनमा आउँदाखेरि यसलाई रोगसँग युद्धमा लड्न सकेको हामीले समाचार सुनेका छौँ। अब प्रजाको कोरियामा त शून्य नै छ हामीले देखेका छौँ। साथसाथै क्युबामा पनि केही बाहेक अहिले लगभग नियन्त्रणमा आएको हामी देखेका छौँ। तर अर्कोतिर हामीले हेऱ्यौँ भने अब अमेरिका, फ्रान्स, स्पेन, इटाली लगायतका देशहरू, पुँजीवादी देशहरूको हेऱ्यौँ भने त्यो कन्ट्रोलभन्दा, आफ्नो नियन्त्रणभन्दा, राज्यको नियन्त्रणभन्दा बाहिर गइसकेको छ। यो हिसाबले यो कोरोना भाइरस जुन सङ्क्रमण र फैलावट भइरहेको छ, यसमा सरकार र जनतालाई हामी कसरी मूल्याङ्कन गर्छौँ भन्ने एउटा पाठ पनि सिकाएको छ भन्ने मलाई लाग्छ। जस्तै चीनका जनता, प्रजाको कोरियाका जनता, क्युबाका जनता पार्टी र सरकारप्रति कति अनुशासित छ भन्ने एउटा देखाएको छ भने यता पुँजीवादी देशका जनताहरू सरकारप्रति वफादार नभएको र सरकारप्रति उनीहरू जिम्मेवार पनि, सरकार जनताप्रति जिम्मेवार नभएको पनि हामीले यसबाट संक्षेपमा हामीले बुझ्न सक्छौँ भन्ने लाग्छ। दाइलाई हामीले यो कोरोना भाइरसको विषयमा पनि केही हामीले प्रश्न जिज्ञासा राखेका थियौँ। त्यसै गरी यो नेकपा अहिलेको कम्युनिस्ट पार्टी आफैमा कम्युनिस्ट पार्टी होइन भन्ने गरी धेरै अन्तर्वार्ताहरू आएका छन् र हाम्रा साथीहरूलाई अझै स्पष्ट रूपमा यही समयमा केही हामीले जानकारी दिन आवश्यक छ जस्तो लाग्छ। र मार्क्सवादको विषयमा हामीले अध्ययन गरिरहेको समयमा साथीहरूलाई यो पनि हामीले स्पष्ट बनाऊँ भन्ने अभिप्राय आजको। साथसाथै हामीले अब समसामयिक विषयहरू अहिले पछिल्लो समयमा यो नेकपाको जुन अपहरण, भ्रष्टाचार, कोरोनाको औषधिका सामग्रीहरूमा शुद्ध भ्रष्टाचार भइरहेको छ र अपहरणको मुद्दा हामी सुनिरहेका छौँ। अब मार्क्सको जन्मजयन्ती मनाइरहेको समयमा नेपालमा हामी मार्क्सवादी हौँ, हामी कम्युनिस्ट हौँ भनेर हिँडेका यो पार्टीलाई हामीले कसरी हेर्नुपर्छ भन्ने विषयमा हाम्रा अतिथिज्यूले यसबारे हामीलाई अझै स्पष्ट बनाउनुहुन्छ जस्तो लाग्छ। र हामीले केही विद्यार्थीलाई केही सन्देश छ कि भनेर केही त्यस्ता 3-4वटा प्रश्नहरू हामीले दाइलाई दिएका थियौँ। हामी यसलाई अगाडि बढाउन गइरहेका छौँ। दाइ पनि आइसक्नु भएको छ। आदरणीय दाइलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। धन्यवाद। माइक अफ रमेशजी। साथी विद्यार्थी भाइ बहिनीहरू हुन्छ है। ल यो आजको कार्यक्रमको निम्ति आयोजक मित्रलाई धन्यवाद छ। साथसाथै भाइहरूको जुन जिज्ञासा छ त्यसबारे म छोटकरीमा भन्छु र साथसाथै हामीले धेरै जसो प्रश्न उत्तरमा जाने विचार मैले गरेको छु। जस्तो यो उदाहरणको निम्ति नेपालमा वर्गहरूको वर्तमान अवस्था के हो भन्ने तपाईहरुको प्रश्न छ। त्यसमा मूलतः नेपाल अहिले पनि एउटा कृषि प्रधान देश हो। त्यो भन्ने सामन्तवादी व्यवस्थाबाट अहिले पनि त्यो मुक्त भइसकेको छैन। त्यस हिसाबले गर्दा हामी कुन समाजमा छौँ भनेर उत्पादनबाट थाहा हुने र जनताको अत्यन्त बहुमत भाग कतातिर छ, साथसाथै उत्पादनका साधनहरूमा हामी केमा निर्भर छ भन्ने विश्लेषणबाट हामी कुन समाजमा छौँ भन्ने थाहा हुन्छ। तर अहिलेको हिसाबले कृषिको जनसङ्ख्या 20% मात्रै देखाइएको छ केही वर्षको एउटा तथ्याङ्क अनुसार। साथसाथै अत्यन्त युवाहरूको ठुलो भागै विदेशमा अहिले छन्। यी सबै हुँदाहुँदै पनि साथसाथै अब सेवा उद्योगमा नेपाल बिस्तारै अगाडि बढिरहेको छ। सेवा उद्योग भन्नाले उद्योग, व्यापार, पर्यटन, सेना र प्रहरी, कर्मचारीहरू, शिक्षकहरू आदि सबै जान्छ। त्यो सेवामा हामी धेरै अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले हामीले यदि हाम्रो देशलाई अब कृषिमा हामीले छोडिदियौँ भने हाम्रो देश एउटा कृषि प्रधान अथवा कृषिमा आधारित भन्ने हामी भन्न सक्दैनौँ। र किसानहरूकै छोराछोरीहरू विदेशमा गएको हुनाले उनीहरू सबै अहिले फर्किने जुन परिस्थितिमा छन्। त्यसपछि फेरि हाम्रो देशमा
जनसङ्ख्याको भार कतातिर बढ्ता छ भन्ने कुरा नयाँ किसिमको फेरि तथ्याङ्कहरू आउन सक्छ। यो अहिलेको एक प्रकारले सङ्क्रमण कालमा हामी अहिले छौँ। यसलाई यदि हेरौँ तर राजनीतिक हिसाबले हेरौँ भने आफूलाई गणतन्त्रवादी भन्ने, कम्युनिस्ट भन्ने र प्रजातन्त्रवादी भन्ने, समाजवादी भन्ने नेताहरू छन्, तर उहाँहरूको सबै गतिविधि काम गर्ने शैली हेर्दा सामन्ती संस्कारबाट उहाँहरू मुक्त हुनुभएको छ। यस अर्थमा हाम्रो देश अहिले सामन्तवादी व्यवस्थाबाट हामी एउटा पुँजीवादी व्यवस्थामा अग्रसर हुँदैछौँ भन्ने ल्याकत राख्दै पनि हामी के देख्छौँ भने सामन्ती संस्कारबाट हाम्रा माथिल्ला वर्गहरू जो सरकारमा आएका छन् र आउनेछन् तिनीहरूलाई त्यो सामन्ती संस्कारबाट मुक्त भएको हामी देख्दैनौँ। यो वर्गीय कुरालाई हामी यहीँ छोडौँ, साथीहरूले बुझिहाल्नु होला। अब नयाँ तपाईँहरूको प्रश्न छ नेकपा कम्युनिस्ट पार्टी कसरी होइन। मैले सुरुदेखि नै झन्डै 48 सालको संसदमा नै एमालेलाई मैले यो भाइ काङ्ग्रेस हो, यो कम्युनिस्ट पार्टी होइन भनेर मैले भने। अहिले धेरै पार्टीहरू त्यसमा कम्युनिस्ट भन्ने पार्टीहरू त्यसमा विलय हुँदाखेरि फेरि पनि यही कुरो नेकपा कम्युनिस्ट पार्टी होइन भनेर भन्दा कतिलाई आश्चर्य लाग्ला। त्यो कसरी थाहा पाउने त? अब जस्तो कि जसले आँखै देख्दैन त्यो मान्छेको नाम चाहिँ नेत्रबहादुर भन्दैपछि नेत्रबहादुर नाम राख्दैमा उसले आँखा देख्छ भन्ने कुरा, आँखै छैन सुलोचना भनेर चाहिँ नाम राखिदिएको छ। त्यो नाम राख्दैमा हुने भए त समाजवाद साम्यवाद सबै राख्दै पनि भयो, तर त्यसो हुँदैन। उसले के काम गर्छ भन्ने कुरा महत्त्वपूर्ण हो। त्यो काम हेरेर हामीले उसलाई मूल्याङ्कन गर्ने हो। त्यस हिसाबले यदि साँच्चै अहिलेको कम्युनिस्ट पार्टी भएको भएदेखि मजदुरहरूको हक र हितको विषयमा, किसानहरूको हक र हितको विषयमा एउटा पनि विधेयक अहिलेसम्म आएको छैन। कसरी भयो त? अहिले जति पनि विधेयकहरू पास हुने उनीहरूको नाता गोता सबै घेरा, मैले बार बार भनेको छु, सिंहदरबार, बालुवाटार, साथसाथै शीतल निवास समेत शोषकहरूको ठगहरूको घेरामा छ भनेर मैले भने। त्यसको विरोधमा या यो होइन है, त्यस्तो होइन भनेर उनीहरूले कसैले भन्न सकेन, किनभने सत्य त्यही हो। त्यहीबाट भ्रष्टाचारहरू समातेर लैजाने, उनीहरूबाटै सबै हुने नहुने सबै काम तिनीहरूबाटै हुने भएको हुनाले हामीले जे आरोप लगाएको छौँ त्यो सत्य साबित भइरहेको। त्यही पार्टीका पनि कति नेताहरू यो कुरालाई मान्छन्, तर के गर्ने, हामी त्यही पार्टीको भएको हुनाले हामीलाई यसो भन्न मिलिरहेको छैन भनेर उनीहरू स्वीकार गर्छन्। तर त्यसो भएको हुनाले नामले होइन कि कामले, कम्युनिस्टहरूले के काम गर्छ भन्ने कुरो बुझेर यदि तिनीहरूले काम गरेको भए हामीले यो भन्न पाउने थिएनौँ र भन्नुपर्ने स्थिति पनि आउने थिएन। जनतालाई सचेत पार्नको निम्ति हामी भनिरहेका छौँ, नामले होइन अब कामले हेरौँ। यी पार्टीहरूमा अहिले जस्तो कि नेकपाभित्र गन्जागोल भइरहेको छ, के को निम्ति? के कार्यक्रमको निम्ति हो? मजदुर किसान र देशको जनताको हितको निम्ति उनीहरूको झगडा भएको हो? होइन। के को निम्ति त? प्रधानमन्त्री को बन्ने, अध्यक्ष को बन्ने, यस्तै लफडा छ। त्यसो भएको हुनाले उसले जे काम गर्छ, जसको प्रवृत्ति उनीहरू त्यतातिर ढल्केको छ त्यो अनुसार हामीले उनीहरूलाई नाम दिन्छौँ। त्यसो भएको हुनाले कसैले भन्ला अरू पार्टीहरूले विदेशीहरूले भन्लान् हाम्रो देशको विषयमा जसरी गहिरोसित सबैले थाहा नभएको नाम त नेकपा भएको हुनाले यो कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट पार्टीको सरकार हो भनेर भन्लान्। तर कतिले कूटनैतिक ढङ्गले उनीहरूको नाम जेसुकै होस्, एउटा मित्र राष्ट्र हो, हामीले उनीहरूसँग व्यापार गर्नुपर्छ, उनीहरू भित्री मामलामा हामीले छुनु हुँदैन भनेर तपाईँहरूको कम्युनिस्ट पार्टी हो भनेर भन्छन्। त्यसमा त के उनीहरूलाई अप्ठ्यारो छैन? अप्ठ्यारो हामीलाई छ। हामीले कम्युनिस्ट सरकार भनेर भन्ने हो भने हामी एउटा ठुलो विश्वासघातमा पुग्नेछ। यदि मैले यो औषधि हो भनेर खाएको केही गरी त्यो विष भयो भने मेरो रोग त निको हुन्न, बरु म मर्छु। त्यसैले हामी यो सरकारलाई यो कम्युनिस्ट हो भनेर हामीले विश्वास गरेर हिँड्यौँ भने हामी त्यो ठाउँमा पुगेको हुँदैन। जस्तो कि उदाहरणको निम्ति अहिले
गरिबहरूको विषयमा के गर्ने हो? अब यो लकडाउन त बढ्ने सम्भावना छ, अरू देशको मान्छेहरू पनि आइरहेछ, अरू देशमा गइसकेका हाम्रा नेपाली दाजुभाइ पनि फर्किँदैछन्, इन्डियाबाट धपाउँदैछन्। तिनीहरू सबैलाई हामी लिने हो भने, लिनु पनि पर्ने आफै नागरिक भएको हुनाले लिने हो भने रोग सर्ने सम्भावना छ। उनीहरूको बन्दोबस्त के गर्ने? उनीहरू नआउँदैमा हामीले बन्दोबस्त गरिराख्नु पर्यो। एउटा कुरा साथीहरूले मनमा राख्नु होला, जब संसदमा एउटा बजेट सेसनमा हरेक निर्वाचन क्षेत्रबाट 200 जना युवाहरूलाई विदेश पठाउने कामदारको रूपमा भनेर घोषणा गर्न साथै त्यसको विरोध हामीले तत्कालै गर्यौँ। यदि त्यसो हामीले गर्यौँ भने यो दुर्भाग्य हुनेछ देशको निम्ति। हाम्रो अर्थतन्त्र समाप्त हुने भयो, हाम्रो कृषि उत्पादन जानेछ, हामी उद्योग धन्दामा अगाडि बढ्न सक्दैछौँ। कदाचित हाम्रो देशलाई सुरक्षा गर्नु पर्यो भने हामी गर्न सक्दैनौँ। त्यसकारण यो गलत छ, प्रतिक्रियावादी छ। विदेशी पुँजीलाई, विदेशी कम्पनीहरूलाई खुसी पार्ने बन्दोबस्त हुन्छ भनेर हामीले भन्यौँ। अहिले हेर्नु होला, भएभरका युवाहरूलाई अब तिमीहरू आफ्नो देशमा जाऊ भनेपछि कहाँ राख्ने हो? उनीहरूको के बन्दोबस्त गर्ने हो? अद्रगोल छ अहिले सरकारको दिमाग खराब छ। र साथसाथै अर्को कुरो भने 10 वर्षपछि तिनीहरू फर्किने बेलामा कसैको हात हुँदैन, कसैको खुट्टा हुँदैन, कोही रोग लिएर आउँछन्, उनीहरू उमेर पुगिसकेका हुन्छन्। त्यस बेला हामीले अहिले जसरी हामी शिशुशाला र प्राइमरी स्कुलहरू बनाउँछौँ, 10 वर्षमा अब हामीले बाहिरबाट आउने हाम्रा नेपालीहरूको निम्ति त्यस्तो ठाउँहरू, अस्पतालहरू राख्नुपर्ने हुन्छ, अपाङ्गलाई राख्नुपर्ने बन्दोबस्त गर्नुपर्ने हुन्छ, साथसाथै रेस्पेक्टेड हाउस भनेर हामीले आदर निकेतनहरू बनाउनु पर्ने हुन्छ। के यो सरकारले त्यसो गरेको छ? छैन। रोग लागेको, रोगको हल्ला भएको 2-4 महिना भयो नि, अब तिनीहरू सबै हाम्रो देशमा आउन सक्छन्, फर्काउन सक्छन्। एकैबाजी हामी भित्र ल्याउनु हुन्न भने सिमानामा हरेक जिल्लामा ठाउँमा हामीले तिनीहरूलाई अलग राख्ने बन्दोबस्त किन गर्न सकेन सरकारले? सरकार भनेको सिंहदरबारमा माथि एउटा प्रधानमन्त्रीको तस्बिर चुन्याउने होइन, हामी सरकारमा छौँ भनेर टक्को लगाउने पनि होइन, आफ्नो मान्छेलाई काम दिने पनि होइन, देशलाई हेर्ने हो, आफ्नो नातागोता दाजुभाइलाई हेर्ने होइन। त्यो त हरेक व्यक्तिले आफ्नो आफ्नो घरमा हेर्छ। त्यसो भएको हुनाले यी सबै काम यिनीहरू गलत साबित भएका छन्, नालायक साबित भएका छन् र साँच्चै जनताको हितमा यिनीहरूले नहेरेको हुनाले हामीले यिनीहरू कम्युनिस्ट पार्टी होइन भनेर हामीले भन्यौँ। अरू जस्तो कि होली वाइन भनेर विदेशबाट ल्याएको विदेशी धर्मको प्रचार गर्नेहरूलाई तिनीहरूले स्वीकार गरे। उनीहरूको अब पुरस्कारहरू पनि लिए, साथसाथै उपहारहरू पनि लिए। मार्क्सवाद लेनिनवादीहरूले आफूलाई त्यसरी ईश्वरको वरदानले म राष्ट्रपति भएँ अथवा प्रधानमन्त्री भएँ भन्दैन, तिनीहरू भौतिकवादी हुन्। त्यसो भएको हुनाले सिद्धान्त एउटा बोक्ने अनि काम सबै उल्टो गरेपछि उनीहरूलाई हामीले कसरी कम्युनिस्ट पार्टीको नेताहरू या कम्युनिस्ट पार्टी भन्ने? त्यस हिसाबले र अब भ्रष्टाचारको कुरा त यो औषधि ल्याउने कुरामा अहिले यस्तो देशमा हाहाकार भइरहेको छ, सारा संसारमा पनि छ। त्यस्तो बेलामा पनि ल्याएको औषधिमा भ्रष्टाचार गर्ने आफ्नै मान्छेहरू पर्छन् भने के यिनीहरू कम्युनिस्ट हुन्? यिनीहरू नेपाली काङ्ग्रेस, राप्रपा र अरू मधेसवादी पार्टीमा फरकै के भयो? उनीहरूको मुख्य उद्देश्य राजनीतिमा जाने अनि फाइदा उठाउने, धनी हुने, जनतालाई धोका दिने, देशलाई धोका दिने। यसकारण तिनीहरू कम्युनिस्ट होइनन्, कम्युनिस्ट पार्टी होइन। र त्यसमा रहेका हाम्रा युवा साथीहरूलाई त हामी के भन्छौँ भने हामी कम्युनिस्ट पार्टीमा लाग्नु भने जागिरको निम्ति, ठेकापट्टाको निम्ति होइन। हामीले देश र जनताको निस्वार्थ रूपले सेवा गर्ने उद्देश्यले हामीले पार्टीहरूमा लाग्ने हो। त्यो पार्टीको सिद्धान्तलाई बुझेर, व्यवहारलाई बुझेर हामी लाग्ने हो। यदि देश र जनताको हितमा छ भने लाग्नुपर्छ। हामी पनि यही देशका नागरिक हौँ, वर्ग अनुसारको हामीले आफ्नो विचार राख्छौँ। त्यो अब एमालेमा, नेपाली काङ्ग्रेसमा या नेकपामा, मधेसवादी दलहरूमा विषय त्यस्तो होइन। चुनाव आयो भने ल भाइ मलाई मद्दत गर त ल भनेर आफ्नो टोल छिमेकको गाउँकोहरूलाई भन्दा दाइ मैले
मद्दत गरेर मैले के पाउँछु भन्ने, तिमीलाई म जागिर दिन्छु, तिमीलाई म ठेक्का पठाइदिन्छु, म विदेश पठाइदिन्छु, स्कलरसिप दिन्छु भन्नु नहुने सबै कुराहरू, गर्न नहुने सबै कुराहरू तिनीहरूले भन्छ। अनि स्वाभाविक रूपले युवाहरूमा त अब दिने होला भनेर विश्वासले दिन्छन्। अनि पछि के भन्छ, यो राजनीति भनेको एकदम गलत कुरा हो, राजनीतिमा लाग्न नहुने रहेछ, राजनीति भनेको झुट बोल्ने रहेछ भन्ने कुरो एउटा शब्दप्रति नै उनीहरूमा तृष्णा पैदा हुन्छ। त्यसकारण हामी युवा विद्यार्थीहरूले जागिरको निम्ति त हामीले कम्पिटिसनमा जानुपर्ने हुन्छ लोकसेवा आयोगमा है। हरेक विषय त्यस्तै हो, आफू योग्य हुनुपर्छ, आफ्नो विचार अनुसारको जागिर पायो भने खाने हो, होइन भने अध्ययन गर्ने हो, राम्रोसँग अगाडि बढ्ने हो। फेरि एउटा विषय आफ्नो छ भने अर्को विषयमा जानुहुन्न भन्ने पनि छैन। हामी जुनसुकै काम गर्नको निम्ति पनि जेसुकै विषयमा पनि अध्ययन गर्न हामी तयार भएर बस्नुपर्ने स्थिति हुन्छ। र यसकारण नेकपालाई हामीले कम्युनिस्टको आँखाले हेर्दा कम्युनिस्ट नहुने भएको हुनाले त्यो कम्युनिस्ट पार्टी होइन भनेर हामीले भनिरहेका छौँ। अब अर्को प्रश्नमा जाउँ। यो कोभिड-19 नियन्त्रणमा चीन सफल तर अमेरिका असफल किन भयो होला भन्ने प्रश्न छ। यसमा त अब हाम्रो देशमा अमेरिकालाई त यो त सपनाको देश, जे मनमा राखे पनि पाउने खालको प्रचारहरू हामीले सुनिरहेका छौँ। तर हामीले सैद्धान्तिक रूपले पनि पहिले पनि हामी विद्यार्थी कालदेखि नै अमेरिका भनेको पुँजीवादी व्यवस्थाको देश हो, यो नाटो कन्ट्रीहरूको यो नेता हो र संसारको सबै साम्राज्यवादीहरू पुँजीवादीहरूको नेता हो। यो सबभन्दा खुखार छ। 100औं देशमा यसका सेनाहरू छन्। ती देशहरूलाई उठ्नै दिँदैन यसले, सबैसँग पैसा हात हतियार बेचेर खान्छ यसले। जुन देशमा गयो त्यो देशको जनतालाई भिडाउँछ, दुवैतिर यसले हतियार बेचेर नाफा लिन्छ। कसैलाई शान्तिसित बस्न दिँदैन भनेर हामीले बार बार कमसेकम 20-30 वर्षदेखि हामी कराउँदै आएका छौँ, प्रचार गरिआएका छौँ। अरू कतिले त यो कुरा होइन भनेर भन्छन् र अहिले देखा पर्यो अब यो महामारीको रोग उनीहरूबाटै फैलिएको हो भन्ने कुरो त अस्ति हामी साहित्यमा पत्र पत्रिका हामीले हेर्यौँ। उनीहरूकै देशका कतै यो सैनिक ल्याबोरेटरीहरू जहाँबाट जीवाणुहरूको सबै अध्ययन हुन्छ तिनीहरूलाई बन्द गरिदिनु, यहाँबाट चुहिएको छ भनेर। रोग नियन्त्रण संस्था छ तिनीहरूको सरकारको, त्यसको डाइरेक्टरहरूले तिनीहरूले ल बन्द गरिदियो, सेनाको यो ल्याबलाई बन्द गरिदियो बन्द गरिदिएको छ। तिनीहरूले भनेका छन् कति यो हाम्रा रोगहरू फैलिएका थिएन, भाइरसहरू बाहिर गएर फैलिएका छन्, त्यो कोभिड नै हो, यो अहिलेको जुन भाइरस भनेको चाहिँ त्यही हो भनेर उनीहरूमा गन्जागोल छ। तर अहिले ट्रम्प र उसका अर्को परराष्ट्र मन्त्री छ पम्पेओ भने उनीहरूले कोरोना भाइरस चाहिँ चिनको भाइरस भनेर भन्छ। त्यहाँका वैज्ञानिकहरू, त्यहाँका डाक्टरहरू र बुद्धिजीवीहरू सबैले यो कुरो असत्य हो, यो गलत हो यो भनेर भनिरहेका छन्। तर यसरी गलत प्रचारहरू तिनीहरूबाट भइरहेको छ एउटा कुरा। अनि तिनीहरूले मनमा के राख्यो भने अब हाम्रो देशमा त केही होइन होला भनेर यिनीहरूले बसेको, बरु चिनको जे होस् ठिकै होस्, अब व्यापारको प्रतिस्पर्धामा हामीले चिनाइ सकेनौँ, अब त्यहाँ रोगले यिनीहरूलाई ठाउँमा ल्याउँछ भन्ने मनमा राख्यो। तर संसार त यस्तो अहिले एउटै घर जस्तो भइसकेको, एउटै गाउँ जस्तो भइसकेको हुनाले त्यो रोग त उनीहरूमा उनीहरूकै ल्याबोरेटरीमा छ, साथसाथै अरू ठाउँबाट चुहिएपछि त त्यो रोग त फैलिँदैन। तर किन यस्तो हाहाकार भयो त तिनीहरूको देशमा भने त्यो सपनाको देशमा औषधि गर्न असाध्यै महँगो छ। हरेक व्यक्तिले उनीहरूले त्यसको निम्ति आफ्नो स्वास्थ्य बिमा गर्नुपर्छ। जो व्यक्ति जुन ठाउँमा काम गर्छ त्यस मार्फत त्यो बिमा हुन्छ र जो बेरोजगार छन्, जो गरिब छन् तिनीहरूको बिमा भएको हुँदैन। साथसाथै असाध्यै महँगो पनि हुन्छ र त्यहाँ अस्पताल खोल्नु भनेको त्यो व्यापार गर्नु हो, त्यो सेवाको निम्ति होइन। त्यसकारण 10,000 15,000ले हुने जुन काम हो या रोगको निदान हो, त्यसको उपचार हो,
त्यो त्यहाँ दशौं हजार डलर लाग्छ। कति नेपालीहरू त्यहाँ रोग लाग्यो, त्यसको त लाखौं लाख जाने भयो भनेपछि उनीहरू नेपाल आए, नेपालमा अपरेसन गरे, उनीहरू गए, 5-6 हजारले रोग निको भयो, 1-2 लाख जान आउनमा उनीहरूको खर्च भयो। त्यहाँ भए दशौं लाख जाने, गरिबहरूले त्यहाँ उपचारै गर्न सक्दैन। त्यसो भएको हुनाले अमेरिकामा जो गरिब छन् तिनीहरूले उपचार गर्न सकेनन्, तिनीहरू मरे। अब धनी धनी जो बन्दोबस्त सबै आफ्नै घरमै सबै बन्दोबस्त भएकाहरू 1-2 जना बाहेक मरेकै छैनन् त्यहाँ। तर अरू देशमा त्यति गम्भीर नभएको हुनाले प्रधानमन्त्रीहरूलाई पनि लागेको छ। तर अरू देशमा त्यसको बन्दोबस्त धेरै हुने भएर ठुल्ठुलो मान्छेहरू मर्दैन। तर हामीले बार बार हाम्रो सरकारले संसदमा पनि बाहिर पनि के हामीले भन्यो भने अस्पतालहरू राम्रो हुनु पर्यो, जिल्ला जिल्लामा, ठाउँ ठाउँमा, गाउँमा, क्षेत्रमा। त्यति भयो भने हाम्रा ठुल्ठुला मान्छेहरू पनि विदेशमा गएर उपचार गर्नु पर्दैन, आफ्नै देशमा उपचार गर्न पाइने, साथसाथै जनताले पनि उपचार गर्न पाउने हुन्छ भनेर बार बार हामीले कराएको। यो कुरो त सुनेन। हामीले हरेक कुरा भनेको छौँ, हरेक कुरा तिनीहरूले यो अहिले सरकारमा जाने पार्टीहरूले व्यवस्था गरेको हुनाले अहिले हामीले यो दुःख हामी सारा जनताले पाउँछ। अब दुःखको कुरा एउटै मात्र छ, गम्भीर रूपले हामीले हेर्नुपर्ने, चुनावको बेलामा पैसा खर्च गर्ने। कति हामी मध्ये साथीहरूले पैसा लियो अनि पैसा दिएको पार्टीलाई नै हामीले मत दियौँ, यस्ता यस्ता मान्छेहरू चुनावमा जित्छन्, तिनीहरूले त भनेछन् हामीले त पैसा दियौँ, जित्यो, अब सिद्धियो, जिम्मेवारी लिँदैन तिनीहरूले। त्यसकारण अमेरिका जस्तो ठाउँमा उपचारको बन्दोबस्त हुन सक्छ त्यहाँ, तर पैसा नभएर जनतालाई वास्तै नगरेको हुनाले धेरै मान्छे मरेको हो। त्यसकारण उनीहरूकै बिचमा पनि अलिक बुझ्ने मान्छेहरूले, उनीहरूको स्टेटका गभर्नरहरूले लकडाउन गर्नुपर्छ, हुँदैन यो सर्छ, अरूलाई अरू पनि धेरै मर्छन् भन्दा ट्रम्पले पर्दैन भन्छ। त्यसले ट्रम्प आफै धेरै धनी मान्छे भएको हुनाले उसले नाफाको कुरा गर्छ। यदि कल कारखानाहरू हामीले बन्द गऱ्यौँ भने हामी पछि पर्छौँ आर्थिक रूपले। उनीहरूको कल कारखाना बन्द गर्नु पर्यो, कल कारखाना बन्द गरेपछि उनीहरूको त नाफा त छैन। त्यसकारण ऊ लकडाउन नगर्ने पक्षमा, तर अरू लकडाउन गर्ने पक्षमा किन भनेदेखि जनताले रोक सक्छ, यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने हो। यहाँसम्म कि न्युयोर्कमा पनि धेरै छ, त्यहाँ रोग धेरै बढिरहेछ, सङ्क्रमण बढ्दा छ। त्यसकारण न्युयोर्कका गभर्नरले त ट्रम्पलाई सिधै भन्यो, ट्रम्प भनेको राजा होइन भने यसको मतलब उसको कुरो हुँदैन, हामी मान्दैनौँ भन्ने छ। यसरी उनीहरूकै बिचमा पनि थोरै मतभेद छ। बुद्धिजीवीहरू, वैज्ञानिकहरू, डाक्टरहरू, विशेषज्ञहरू सबै उसको विरोधमा छन्। र अहिले त कतिसम्म भयो भने धेरै हाम्रो विरोधमा आएको हुनाले, यो डेमोक्रेटहरू पनि विरोधी भएको हुनाले चुनाव नजिकै आएको छ, गृहयुद्ध हुने सम्भावना छ, त्यसको निम्ति तयारी गर भनेर भनेका छन्। त्यो सपनाको देशको स्थिति यस्तो छ। र यसकारण यदि चीनले भने जस्तै साँच्चै समयमै 4-5 महिना अगाडि नै राम्रोसँग चीनसित मिलेर संसारका सबै देशहरू मिलेको भए यसरी फैलिने थिएन। किन? त्यहाँ त ल्याबहरू धेरै छन्, बन्दोबस्त राम्रो छ। फेरि त्यहाँ तुरन्त उनीहरूको भ्याक्सिन हुनसक्छ, तिनीहरूको उनीहरूले नदिएको मात्रै हो। कुनै एउटा ल्याबोरेटरीमा कुनै रोगको कीटाणुहरू पैदा गर्यो भने त्यसले अरूलाई प्रयोग गरेर हेर्छ, अनि त्यसलाई निको पार्ने केले भनेर त्यसको उपचार पनि तिनीहरूले गरिसकेको हुन्छ। अहिलेको संसार त यसरी अगाडि बढेको छ। सायद अमेरिकासँग होला। एकचोटि सी जिनपिङले त अमेरिकालाई हामी मिलेर काम गरौँ भन्दाखेरि मानेन, पछि हामी सहयोग चाहन्छौँ भन्दाखेरि सहयोग पनि दिएन। सहयोग भनेको पैसाको सहयोग भनेको भने उनीहरूसँग औषधि होला, उनीहरू धेरै एडभान्स छन्, त्यस कारण के मद्दत होला भनेपछि त झन् चाइना भाइरस, वुहान भाइरस के भनेर हेला गरिदिएपछि कुरो मिलेन तिनीहरू। तर उनीहरूलाई आफैले बनाउनमा उनीहरू लागिरहेका छन्, अरू देशहरू पनि लागिरहेछन्। तर उसले धेरै लाग्नुपर्ने हो, जो योग्य छ, जो सक्षम छ, तिनीहरू लागेर सारा संसारको जनताको सेवा गर्नुपर्नेमा तिनीहरूले गरिरहेको छैन। अमेरिकी जनता यसका दोषी होइन, अमेरिकाका जनता राम्रा हुन्। तर त्यहाँको जुन शासक दल छ, अहिले त ट्रम्पलाई नै हामीले नाम लिनुपर्छ, तिनीहरूको त्यो दृष्टिकोण गलत भएको हुनाले, उनीहरूको नियत खराब भएको हुनाले अब यो धेरै दिनसम्म चल्ने सम्भावना चाहिँ छ।
औषधि नपाएपछि रोग त धेरै बढ्छ। त्यसरी हामी यसलाई हेरौँ। अहिले हामीले पनि यो सरकारले यस्तो भन्यो उस्तो भन्यो भन्दा पनि त्यो रोगै यस्तो छ। हामी बिचमा रोग सर्ने कुरै छैन। बाहिरबाट पनि मान्छे आउने भयो, उनीहरूको संसर्गमा भएका मानिसहरूले त्यो रोग आफूमा लिइसकेको हुन्छ, त्यो थाहा हुँदैन। अनि हाम्रो ग्रुपमा आइसकेपछि हामीलाई त्यो रोग लाग्छ कमजोरहरूलाई। त्यसो भएको हुनाले बाहिरबाट आएको मान्छेहरूसँग को छ त्यो पत्ता लगाउने गाह्रो भएको हुनाले अलिक टाढा बस्ने र मास्क लगाउने जुन अहिले भनिरहेको छ स्वास्थ्य मन्त्रालयले, त्यसरी हामीले राम्रोसँग जनतालाई पनि सम्झाउने बुझाउने, हामीले पनि त्यसो गऱ्यौँ भने हाम्रो जनतालाई हामी जोगाउन सक्छौँ। यो कुरोलाई यही छोडौँ र अहिले पनि लकडाउनको बन्दोबस्तमा हामी बस्छौँ र सम्झाउँ बुझाउँ। समस्या छ ठाउँ ठाउँमा फेरि मजदुर आन्दोलन भइसक्यो। हामीले खानु पर्दैन, हामीले भोक सबभन्दा यो रोगभन्दा भोकले हामीलाई सताएको छ भन्नु। किन त्यस्तो भन्यो त? पुँजीवादी देशहरूमा जनताले पाउने के विचारै छैन। यसले अब के हुन्छ? धेरै सम्भव यसले सुसुप्त भइरहेको मजदुर आन्दोलन फेरि उठ्ने सम्भावनाहरू हामी देख्छौँ। हिन्दुस्तानमा अस्ति हामीले दिल्लीमा देख्यौँ, सारा लाखौँ जनता दिल्लीमा बाहिर आए, हामीले घर पठाइदियो। कतिले त 200-300 किलोमिटर 2-4 दिन 5 दिनसम्म हिँडेर पनि गए, धेरै दुःख पाए। फेरि बम्बईमा सबै मजदुरहरू बाहिर आए, कारखाना बन्द भयो, उनीहरूको खाने पिउने केही छैन, जानलाई रेल छैन, तिनीहरूले खुसीले विरोध गर्यो। अहिले वर्तमान सरकार ठाउँ ठाउँमा त्यस्तो स्थिति छ र हेर्दाखेरि साधारण रोग जस्तो लाग्यो, तर परिणामहरू अनेक आउने भएको हुनाले हामीले अहिले नै जनतालाई सचेत पार्नुपर्छ। र यो रोग एकैबाजी बन्द हुन्छ जस्तो लागिरहेको छैन। बन्द भयो, तुरन्त औषधि पायो भने त्यो राम्रो कुरा हो। र अब अर्को विषयमा जाउँ। अहिले समसामयिक राजनीतिको बारेमा के बताइदिनुहुन्छ कि भने भाइ बहिनीहरूको जुन प्रश्न छ, अहिले हाम्रो सरकारभित्रै साह्रै भद्रगोल छ। एउटा कुरा अहिले अघि पनि भने, जनताको विषयमा अहिले भित्रैदेखि लाग्नुपर्ने, जिल्ला जिल्लामा, गाउँ गाउँमा, नगर नगरमा, टोल टोलमा, सबै ठाउँमा बन्दोबस्त गर्नुपर्ने ठाउँमा प्रधानमन्त्री को बन्ने र कसले के पद पाउने यस्तो किसिमको झगडा भएपछि कामै गर्न सकेन। झगडा गर्ने समय भने आफ्नो झगडा एक ठाउँमा राख्नु या उनीहरू भित्रै राख्नु है। अहिले त जनताले सरकारले काम गर्नुपर्ने, तर त्यो गरेन। त्यो त सबै अखबारले लेखिरहेको छ। यो त देख्नेलाई लाजको कुरा भइरहेको छ। फेरि अर्को नेपाली कङ्ग्रेस जो सत्तामा धेरै लामोसम्म बसेको पार्टी नै नेपाली कङ्ग्रेस हो। अहिले प्रमुख प्रतिपक्षी दल भनेको सरकारलाई खबरदारी गर्ने उसले, हेर सरकार तिमीले गरेको काम मिल्दैन, त्यसकारण हामी सरकार चल्न दिनौँ भने आन्दोलन गर्नु पर्यो कि भाषण दिनु पर्यो कि के गर्नु पर्यो, सरकारले बाँध्ने हो, सतर्क पार्ने हो। त्यसो नगरिकन उनीहरूले पनि भागसाग खान्छन्। कोही राजदूतहरू, न्यायाधीशहरू, अरू पदहरू खान्छन्, अनि त्यसको विरोध गरेर ल भनेको तिमीलाई पद दिएको, फेरि तिमीहरू हाम्रो विरोधमा आउने भनेर चुप लाग्छ। त्यसकारण यो सरकारले गर्नुपर्ने र गर्न नसकेको कारण के हो भने प्रमुख प्रतिपक्ष चुपचाप ल्याएर बस्ने, भाग बनामा हिस्सा खाएको हुनाले नेपाली कङ्ग्रेसलाई प्रमुख प्रतिपक्ष भन्न मिल्दैन। अहिले चुप ल्याएर बसेको हुनाले यदि होइन भने यो पहिले नै 1-2 महिना अगाडि नै तिनीहरूले भन्नुपर्छ। अब यो रोग चर्किँदै जान्छ, विदेशबाट हाम्रा नेपालीहरू आउँछन्, तिनीहरूलाई एकै बजे गाउँमा आफ्नो जिल्लामा पठाउनुहुन्न, उनीहरूले सिमानामै राख्ने बन्दोबस्त गर्नुपर्छ, डाक्टरहरूको सबै बन्दोबस्त गर्नुपर्छ भनेर सरकारलाई घचघच्याउनु पर्यो। तर हाम्रो पार्टीले त्यो गरिआएकै हो, त्यो त भाइ बहिनीलाई सबैले थाहा भएको हो। कतिले त अब प्रमुख प्रतिपक्षी दलले निमुखी भयो कि क्या हो भनेर सोध्छ। हामीले एउटा जनताको आवाज, जनताले भोग्नुपर्ने पीर मर्काको विषयमा हामीले जहिले पनि अगाडि भन्छौँ। यो अहिले हामीले भनेका कुराहरू पछि यस्तो होला है भने नभनेको होइन। त्यसकारण हामीले कडा शब्दमा अब बहिरोलाई अलिक ठुलो स्वरले नबोलिकन नसुन्ने भएको हुनाले कहिलेकाहीँ हामीले कडा शब्द प्रयोग गर्नुपर्ने स्थिति आएको हो। यो अहिले हाम्रो
अब शासक दल मुख्य दल पनि भद्रगोलमा आफैमा काठमाडौँमा छन् तिनीहरू, साथसाथै प्रमुख प्रतिपक्षी दल त्यो झनै लाचार भएको हुनाले हाम्रो देशले दुःख पाएको कारण चाहिँ यो अरू पुँजीवादी पार्टीहरू पनि छन्, तिनीहरूले देश र जनताको हित भन्दा पनि यो गोलमालको अवस्थामा कसरी धेरै पैसा खाने, ब्ल्याक मार्केट कसरी गर्ने त्यो गरिरहेको छ। जनताले दिने पैसा लियो नगरपालिकासँग या सरकारसँग हामी खाद्यान्न सबै सप्लाई गर्छौँ भने कुहिएको दाल दियो, कुहिएको चामल दियो। अहिले त म यो एउटा कुरा के भन्न चाहन्छु भने हामी विद्यार्थीहरूबाटै भाइ बहिनीले भन्नुपर्छ, यी कर्मचारीहरू जसले गोदाममा काम गर्छन्, अन्नको गोदाममा काम गर्छन्, जनतालाई दिनुपर्ने चामललाई कुहाएर राख्ने यिनीहरूलाई त तुरुन्तै कारवाही गर्नुपर्ने हो। कतिले खाए, कति बिरामी भए, खान नपाउने बेलामा त्यसको झगडा राखेको हो, त्यो ठिक छ कि छैन बरोबर हेरिराख्नुपर्छ। त्यो केही नहेर्ने जनताले खान नपाएर मरिरहने, उनीहरूले त्यो सब सडाएको सब खोलामा फालिदियो, त्यो खेतमा दिनु पनि नहुने, त्यसको त मल बनाउनु पनि नहुने भइसक्यो। त्यसकारण करोडौँ रुपियाँ सरकारको पनि क्षति भयो, जनताले खान पाएनन्। त्यसकारण तिनीहरूमाथि तिनीहरूको घै घरानाबाट असुल उपर गर्ने किसिमको कानुन बनाएर तिनीहरूले एक एकजनाले जेलमा हाल्नुपर्छ, हाकिमहरू सबैलाई जेलमा हाल्नुपर्छ, त्योसँग सम्बन्धित। यस विषयमा विद्यार्थीहरूले अब स्कुल कलेज पढिसकेपछि पछिको निम्ति हामीले विद्यार्थीहरूले आन्दोलन गर्नुपर्ने देखिन्छ। अब कानुनहरूमा सरी अब अर्को विषयमा जाउँ। विद्यार्थीहरूलाई सन्देश कार्ल मार्क्सबाट हामीले सिक्नुपर्ने कुराहरूको बारेमा जिज्ञासा राख्नु भएको छ है। कार्ल मार्क्स अब हाम्रा धेरै छ, हामी के गर्छौँ भन्नुहुँदा भने जहाँ जायो भने पढ्ने, जहाँ नयाँसम्म पढ्ने नपढ्ने धेरै हाम्रा विद्यार्थी साथीहरू त्यसरी छन्। अब नयाँ साथीहरूमा कतिमा त्यस्तो छैन, राम्रो छ। र यसकारण हामीले विचार गर्नुपर्ने कुरा के हो भन्दा हामीले जुनसुकै विषय पढौँ, राम्रो पढौँ, त्यो विषयमा राम्रो जानकारी राख। त्यति हामीले गर्न सक्यौँ भने हामीले देश र जनताको हितमा काम गर्छ। जस्तो उदाहरणको निम्ति कोही डाक्टर पास हुन्छ है, अब राम्रोसँग नपढिकन अरू अरू देशमा मैले देखेको छु कि नक्कली डाक्टरहरू पनि धेरै छन्। कतिले त मेरै अगाडि भन्ने चोरेर पास भएको डाक्टर हो, डाक्टर यस्तो मलाई किन बेइज्जती गर्नुहुन्छ भनेर भन्यो। ल मैले साँचो भनेको हो, तपाईँ इमान्दारीपूर्वक भन्नुहोस् त भन्नु, त्यो त हो भन्छ। मलाई त के भन्यो भने सबै काम गर्नु योसँग, तर रोगीलाई नदेखाउनु है, यसले राम्रो आउँदैन भनेर भन्यो। अब त्यस्तो डाक्टरले के छ, जो डाक्टर हो विषयवस्तुको राम्रो ज्ञान भएको मान्छे चाहियो नि त, मतलब रोगी त मर्ने भयो। त्यसकारण हाम्रा विद्यार्थी भाइ बहिनीहरूले हाम्रा भनेको नेमु कृपाको मात्रै होइन, सबै हाम्रा नयाँ पुस्ताले पहिले जे जति 10बाट गल्ती भयो त्यसलाई हामी कुरो छोड्दैनौँ। तर हामीले के मनमा राख्नु भने हामीले जेसुकै पढौँ या कृषि विशेषज्ञ बनाउँ, जेसुकै विषय बनाउँ, हामी राम्रो काम गरौँ देश र जनताको हितको निम्ति, पैसा कमाउनुको निम्ति होइन। हाम्रो आमाबाबुहरूमा पनि एउटा पुरानै विचारहरू बाँकी छ। त्यो भनेको अब मेरो छोरो ठुलो होला, अबले जागिर खान्छ, सकेसम्म भन्सारमा जागिर, पैसा धेरै आउने ठाउँमा जागिर खान्छ, त्यसले राम्रोसँग घर हेर्छ भने त्यस्तो मानसिकता छ। आफ्नो छोराछोरीलाई यो भन्ने नहेर बाबु तिमीले पढ्यौ, जनताको सेवा गर्नु, देशको सेवा गर्नु, तिमीले नचाहिने काम नगर्नु भनेर भन्दैन कि। अब पैसा कमाए जे गरे पनि तिमीले धेरै पैसा खर्च गरेर पढाएको, अब ल्याऊ भनेर। अब डाक्टर भएर विदेशमा गएर आफ्नो निजी पैसाले डाक्टर भएर आयो, कोही तिमीलाई यति लाख रुपियाँ खर्च भयो, तिम्रो त्यो फिसै यति सानो 3-4वटा
त्यो स्वास्थ्य केन्द्रमा काम गरेर पैसा कमाएर मलाई फिर्ता दियो भन्छ आमा। अब छोराछोरीलाई त्यस्तै, त्यसको प्रेसर त पर्ने भयो। त्यसकारण आमाबाउमा पनि त्यो पुरानो विचार बाँकी छ। तर हाम्रा नयाँ पुस्ताले बिस्तारै दिउँला भनेर भन्नुपर्ने, जनताको सेवा गर्यो। त्यति गऱ्यौँ भने हाम्रो आफ्नो कर्तव्य पनि पुरा हुन्छ, आमाबाउको इच्छा पनि पुरा हुन्छ, देश र जनताले सेवा पनि पाउँछ। हामी त्यसरी जाउँ। कार्ल मार्क्सको सबभन्दा मलाई राम्रो कुरा, उहाँ हरेक कुरा गहिरोबाट जान्नुहुन्छ, लेभलमा मात्रै जानुहुन्न। त्यसरी नै हामीले जुनसुकै विषय पढेको बेला मन लगाएर पढ्ने, विषयवस्तुमा कमान्ड राख्ने, त्यसरी मनमा राख्ने। यो हाम्रो निम्ति होइन, यो खालि मैले यति पास गरेँ भनेर सर्टिफिकेट देखाएर हिँड्नको लागि होइन। त्यो विषयमा कमान्ड राख्ने, जनताको सेवा गर्ने। एउटै विषय होइन, 2-4वटा विषय। उहाँको विषयमा त भाइ बहिनीलाई थाहा होला, धेरै विषयको बारेमा उहाँले अध्ययन गर्नुभएको छ। त्यो अनुसारले उहाँले लेख्नु पनि भएको छ। मैले धेरै पढेको छु भनेर फुर्ती गर्नलाई पढ्नु भएको होइन। त्यो विषयमा जनताले जानकारी दिने, त्यसबाट पनि सेवा गर्ने भावनाले उहाँले काम गर्नुभयो, लेख्नुभयो, पढ्नुभयो, अखबारहरू निकाल्नुभयो, किताबहरू निकाल्नुभयो र मजदुर आन्दोलन र कम्युनिस्टहरूको सङ्गठन गर्नुभयो। खाइ नखाइकन त्यो त मैले भन्नै पर्दैन, जीवनी तपाईँहरूको हातमा होला। त्यसरी नै हामीले मार्क्सबाट सिक्नु भनेको समाजमा आमूल परिवर्तनको निम्ति हामीले आफूलाई समर्पित गर्ने हो भन्ने भावना सबै साथीहरूले मनमा राख्नु। अध्ययन बिना हुँदैन थियो। कम्युनिस्ट साहित्य हेर्दैमा कति भावुक मान्छेहरू आएर ल 25-30 हजार जनता सशस्त्र भएर हुने अनि सरकार कब्जा गर्ने, समाजवाद आइहाल्छ भन्ने कुरा चाहिँ एकदम इच्छा त राम्रो होला हुने, तर त्यो सम्भव छैन भनेर मार्क्सले राम्रोसँग भन्नुभयो। सङ्घर्ष गर्नुभयो, सैद्धान्तिक सङ्घर्ष, नत्र जोगी नै थिएन। अब जब व्यापक जनतालाई सङ्गठित गर्नुभयो, सैद्धान्तिक रियलाइज गर्नुभयो लेनिनले है, रुसमा त क्रान्ति गरेर देखाउनु भयो। त्यो मार्क्सकै शिक्षा हुने थियो। त्यसरी नै हामीले भित्रै मनैदेखि अध्ययन गरौँ, उहाँबाट सिक्ने यस्ता कुराहरू। धन्यवाद छ भाइ बहिनीहरूलाई। अब प्रश्न उत्तरतिर जाउँ। अब तपाईँले प्रश्न गर्नुहोला। हजुर, धेरै धेरै धन्यवाद आदरणीय रोहित दाइलाई। उहाँले समसामयिक राजनीतिक विषयवस्तु सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलनमा अहिले कसरी कम्युनिस्ट नाममा अरू पुँजीवादी पार्टीहरूले अहिले हालिमुहाली गरिरहेछन् त्यो विषयमा उहाँले बताउनु भएको छ। अब हामी प्रश्नोत्तरको चरणमा हामी जाउँ। कोही सहभागी साथीहरूको कुनै जिज्ञासा भए तपाईँहरूले हात उठाएर रेज ह्यान्ड गरेर तपाईँहरूले चाहिँ यो प्रश्न सोध्न सक्नुहुन्छ। रेज ह्यान्ड गर्ने अप्सन तपाईँहरूको तलतिर त्यहाँ मेनुमा हुनसक्छ, त्यहाँबाट गर्नुभयो भने म तपाईँलाई पालो दिन्छु। जस्तै अहिले यहाँ दीपक अधिकारी चाहिँ आउनुभएको छ, म उहाँलाई पालो दिन्छु। दीपकजी तपाईँको प्रश्न। म हृदय दाहाल हो, हामी दुवै यहाँ सँगै छौँ है। हजुर हजुर। मेरो प्रश्न के छ भने आदरणीय अध्यक्ष श्रद्धेय अध्यक्ष कमरेड रोहितलाई, यो लकडाउन लागेको केही समयपछि नै पशुपतिनाथमा लासहरूको सङ्ख्या घट्यो भन्ने हिसाबको समाचारहरू चाहिँ बाहिर आयो। अब यसको मतलब हाम्रो अहिले अध्यक्षज्यूले पनि भनिसक्नुभयो, धेरै जसो डक्टरहरू नक्कली डक्टरहरू हुने भएको हुनाले पुँजीवादी व्यवस्था यसै पनि विख्यातै छ होइन, प्रख्यातै छ। र के नेपालमा पनि त्यस्तै भएको हो कि जस्तो लाग्यो मलाई। यो सम्बन्धी केही जानकारी छ कि छैन, त्यही सोधौँ भनेर। त्यसबारे केही सोधपुछ र छलफल भएको छ। त्यसबारे धेरै हाम्रा जिल्लाबाट आउने रोगीहरू भएपछि त आफ्नो जिल्लामा गए। तिनीहरू गएपछि त रोगीहरूको म किनभने अस्पतालहरू त हेरेनन्, त्यो अहिले हेर्दैनन्, अस्पतालले बन्द गरिदिएको छ। अस्पतालबाट नै धेरै रोगीहरू पनि जाने रहेछ, अपरेसन हुन्छ के हुन्छ, कोही त इन्डिया गयो होला के होला। र
त्यो देवतालाई पूजा गरेर त्यस्तो भएको होइन। तर एउटा अहिले यो कोरोना भाइरसको हाहाकारले नयाँ कुरा छ। पहिले त अब पश्चिमी देशहरूमा चर्चमा जाने भयो, चर्च पनि ठुलो हुन्छ, धेरै मान्छे हटाउँछ, त्यसमा प्रार्थना गर्ने भयो, अनेक गर्ने, त्यहाँ हाम्रो रोग सरेछ। फेरि यो मुसलमान देशहरूमा पनि स्वाभाविक रूपले भारतमा र हाम्रो देशमा मन्दिरहरूबाट पनि धेरै रोग सरेको देखा पर्छ। त्यहाँबाट मस्जिदहरूमा पनि अहिले मान्छेलाई एउटा ठुलो धक्का लागेको छ मनमा। हामी चाहिँ ईश्वरबाट यस्तो सबै ठिक हुन्छ भनेर मनमा लागेको होइन रहेछ। सन्त मन्दिरबाट, चर्चबाट, मदरसाबाट, कहाँबाट यसरी रोग फैलिने रहेछ भनेर ईश्वरमाथि पनि एउटा प्रश्न चिन्ह छ अहिले जनतामा, मनभित्र छ। अब भन्नु नहुने तर भन्नै पर्ने कुरो के छ भने अस्ति मैले टिभी हेरेको थिएँ, भारतका प्रधानमन्त्रीज्यूले अब यो कोरोना भाइरस कम होस् भनेर त्यो बत्ती बालिदिए। प्रधानमन्त्री त्यस्तो छ, पुराणपन्थी छ भने अब त्यो देश के होला? त्यो बत्ती बालेर पूजा गरेर साँच्चै रोग निको हुने हो, रोग नहुने हो भने अस्पताल किन चाहियो? औषधि कम्पनीहरू किन चाहियो? डाक्टरहरू किन चाहियो? वैद्य किन चाहियो? मन्दिर त छँदैछ नि, घर घरमा मन्दिर छ, हामी पूजा गर्नुपर्ने। त्यसकारण जसले देशलाई नेतृत्व गर्छ तिनीहरूमा भएको यो पुरानो विचारधाराको विरोधमा पनि, अन्धविश्वासको विरोधमा पनि हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ। र अहिले रोगीहरू कम हुनु होइन, कतिले दुःख पाएर बसेका छन्। साथसाथै कति हिजो अस्ति पनि हामीले ठाउँ ठाउँमा भनेका छौँ, अब कुनै त दीर्घ रोगीहरूलाई अहिले सेवा नदिने, जस्तो कि अचानक प्रेसर बढ्यो भनेदेखि तुरन्तै लान सकेनौँ भने दुईटामा एउटा हुन्छ, या त हृदयघातले मान्छे नै मर्छ, कहिलेकाहीँ के हुन्छ भने लकवा भनेर प्यारालाइसिस हुन्छ। त्यो पनि दुःख। एउटा समयमा अस्पतालमा प्रयोग गर्नेमा एउटा ट्याब्लेटले पनि काम गर्न सक्ने मर्ने भयो। तर अहिले सचेत चाहिँ पहिले नै भयो, प्रचार खुब भयो, अस्पतालहरू बन्द हुने भएको हुनाले औषधिहरू पहिले लिइराख्नुपर्छ भनेर। अब खानेकुरामा पनि धेरै जस्तो त रक्सी खाएर, भोजभतेरमा धेरै यो चिल्लो पदार्थ खाएर पनि यो प्रेसरको रोगीहरू बढेको भन्छन्। तर अहिले ती सबै कुराहरू पनि बन्द भएको हुनाले सायद त्यस्ता रोगहरू पनि कम भएको हुनुपर्छ यो तुलनात्मक रूपले। अहिले हाम्रो काम भनेको अन्धविश्वासको विरोध गर्ने र जिल्ला जिल्लामा पनि अस्पताल खोल्नुपर्छ। ठाउँ ठाउँमा पनि हरेक जिल्लाका राम्रो राम्रो विद्यार्थीहरू जो साइन्स पढेका छन्, राम्रो नम्बर ल्याएका छन्, तिनीहरूलाई डाक्टर पढ्नलाई छात्रवृत्तिहरू सरकारले दिनुपर्छ। धनी मान्छेको छोराछोरीहरू त आफै पढ्छन् त, गरिबका छोराहरू छन्, राम्रा विद्यार्थी छन्, तर तिनीहरूले पढ्न पाएका छैनन् भने अब हामीले यस्तो भोलि अर्को रोग पनि आउन सक्ला। त्यस बेला जिल्ला जिल्लामा आफ्ना विद्यार्थी भाइ बहिनीहरू डाक्टर भएको भए धेरै सजिलो हुन्छ भन्ने हिसाबले यो पहिलेदेखि नै हामीले प्रचार गरिआएको, अहिले पनि यो कुरो भन्दै यो प्रश्नलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद छ। धन्यवाद छ दाइ। त्यसै गरी गोरखजीले पनि आफ्नो प्रश्न राख्न चाहना राख्नु भएको छ। म उहाँलाई आफ्नो प्रश्न छोटोमा राखिदिनुमा अनुरोध गर्छु। गोरखजी। हजुर गोरखजी। दाइ मेरो प्रश्न छैन, म सुनिरहेको छु यहाँ। हजुर प्रश्न राख्नु होला।
हेलो अरू कोही साथीहरूको हजुर गोरखजी छैन दाइ मेरो प्रश्न छैन सुनिरहेको छु मैले अन्त गएछ यो तपाईले त्यो हात उठाउनु भएको भएर मैले तपाईले पालो दिएँ हेलो हजुर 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 राजवीर दाइ नमस्ते सबैलाई दाइ नमस्ते म राजवीर डङ्गो दाइ एउटा प्रश्न अहिले यो अमेरिकाले यस्तो कोरोनाको बेलामा अमेरिकी राष्ट्रपतिले यो गृहयुद्ध हुन सक्छ तयारी भएर बस्नु भन्नेको अर्थ चाहिँ अलिक बुझिएन दाइ त्यसबारे अलिकति बुझाइदिनु अब यो कोरोनालाई यो लकडाउन गर्नु पर्दैन भन्ने ट्रम्पको भनाइ छ है किनभने त्यो बन्द भएपछि हाम्रो अर्थतन्त्र एकदम तल झर्छ अरू देशै अगाडि बढ्छ त्यसकारण हामी अगाडि बढ्छौँ लकडाउनलाई बन्द गरिदिने सब चल्न दिने भने अरू राज्यका गभर्नरहरू अरू नेताहरू अरू पार्टीहरू यो हुँदैन यो धेरै मान्छे मर्छ यो गलत कुरा हो भनेर उनीहरू झगडा गलत कुरा गरेपछि त जनता उठ्ने सम्भावना धेरै हुन्छ त्यस कारणले यिनीहरूलाई अब उपद्रव गर्ने सम्भावना भएको तयार भएर बस्छ बरु आफ्नै देशमा पनि झगडा गर्न लडाइँ गर्न तयार हुने ट्रम्पको उद्देश्य के होला यो हामीले सोच्छौँ राम्रो विचारले यो भनिरहेको छैन र यसले नयाँ जनतालाई एउटा नयाँ सन्देश जान्छ र व्यापारी मान्छे या पुँजीपति वर्गलाई सत्तामा ल्याएपछि आफै ठुलो धनी मान्छे भएको भएर सत्तालाई उसले आफ्नो नाफा बाहेक के सोच्दैन जनताको हित र लोककल्याणको बारेमा कुरा गर्दैन भन्ने एउटा उदाहरण यसले पनि दिन्छ अरू पनि त पुँजीवादी नेताहरू हुन् नि अमेरिकाको तर उनीहरूमा यो गलतै हुन्छ भनेर उनीहरू झगडा गरिरहेका छन् हेर्नु चाहिँ र राष्ट्रपतिले भन्दैमा हामीले गर्नुपर्छ भने छैन भनेर हप्काएकी उनीहरू झगडा गरिरहेका छन् राष्ट्रपति राजा होइन भने न्युयोर्कमै त्यस्तो गभर्नरले भनेको त्यसो भएको हुनाले अब सबै जनतालाई दबाउन सकिन्छ भन्ने पनि होइन र विचारहरू फरक फरक पनि हुन्छन् आज नबुझेको मान्छेले भोलि बुझ्न सक्ने भएको हुनाले त्यो कुरो उठेको है त धन्यवाद त्यसै गरी अब रूपा थापा मगर कृपया तपाईको जिज्ञासा राख्नुहोला हजुर हजुर हेलो हजुर नमस्ते सबैजनामा अनि कमरेड रोहितलाई पनि नमस्ते म रूपा थापा मगर अनि मेरो प्रश्न चाहिँ यो अहिले जुन लकडाउन भइरहेको समयमा यो ज्ञानेन्द्र साई भन्ने मान्छेले चाहिँ राहत वितरण दियो अनि उसलाई समात्दाखेरि चाहिँ यो राम्रो काम गरिरहेछ किन समाउने भन्ने जस्तो त्यो जनतामा हुनुहुन्छ एक किसिमको अलिकति भेडापन भनौँ कि अथवा एकहोरोपन भनौँ होइन त्यसैले चाहिँ एकतर्फ लागिरहेको अवस्था अनि फेरि ऊ आफ्नै यो ज्ञानेन्द्र साईको आफ्नै कुराहरू गर्दाखेरि पनि ऊ राजावादी कुरा पनि गर्छ राजा आउनुपर्छ अब यो पार्टीहरूले केही गर्न सक्दैनन् जुन पार्टी आए पनि जुन जोगी आए नि काने छिटेको भन्ने जस्ता ठुल्ठुला कुरा पनि गर्ने अनि फेरि ऊ आफैमा पनि मेरो केही छैन भने जस्तो नि गर्ने फेरि छ जस्तो नि गर्ने त्यही भएर ऊ कस्तो खालको मान्छे हो र अहिले यो जुन यो कोरोनाको संक्रमणमा उसको गरेको त्यो एक्टिभिटीहरू छ त्यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्ने कुरा हो अब यो मान्छेको विषयमा त्यति मैले अध्ययन गरेका छैन तर कहिलेकाहीँ सुनिन्छ तर यो सबैलाई जुन बाँड्ने कुरा छ पहिले भक्तपुरमा 45 सालमा यो पक्षपात भएको हुनाले त्यस्तो भयङ्कर जनता उठ्यो त्यसले हामीले दुःख पायौँ है त्यसो भएको हुनाले एकै ठाउँबाट वितरण गर्नुपर्छ र आफ्नो आफ्नो मान्छेले वितरण गर्ला पक्षपात होला झगडा होला कसैले नपाउला कसैले बढ्ता पाउला भन्ने हिसाबले सरकारले नै एकै ठाउँबाट वितरण गर्नुपर्छ भन्ने कुरो हो त्यो एकदम ठिकै हो भनेर भन्यो त्यसलाई जनतासम्म पुर्याउनको निम्ति अहिले त नगरपालिका छ गाउँपालिका छ उनीहरूको वार्ड समितिहरू छन् वडाध्यक्षहरू छन् साथसाथै वडा सदस्यहरू छन् त्यो सबै यसै च्यालेन्ज मिलेको छ त्यो अनुसार गर्नुपर्ने
यो हाम्रो भूकम्पको बेलामा पनि अब काठमाडौँमा धेरै वितरण भयो राहत सामग्रीहरू, गाउँ गाउँमा जाँदै गएन। त्यसरी नै अब कतिचोटि बढ्दै पाउला, त्यसले नपाउला, खानु पाउँदैन मान्छेले। त्यस कारण यो एकै ठाउँबाट वितरण हुनुपर्छ भन्ने कुरा हो। अब जहाँसम्म यो जथाभावी गर्ने कुरा छ, त्यो त समाजमा उपद्रव होस् भन्ने हिसाबले गर्ने मान्छेहरूको नियत चाहिँ फरकै होला, त्यसको समर्थन गर्न सकिन्छ। धन्यवाद सर। पहिले हजुर धन्यवाद छ। त्यसै गरी प्रज्वल खत्रीलाई म आफ्नो प्रश्नको लागि अनुरोध गर्दछु। प्रज्वल खत्री। हेलो। हजुर। श्रद्धेय अध्यक्षज्यू लगायत सम्पूर्णमा मेरो नमस्कार। म एउटा विद्यार्थी भएको नातामा श्रद्धेय अध्यक्षज्यूमा हालको शिक्षाको बारेमा एउटा प्रश्न सोध्न चाहन्छु। अहिले जुन हाम्रो कोभिड-19ले गर्दाखेरि लकडाउन निम्ति रहेको छ, त्यसबेला अहिले जुन अनलाइन क्लासहरू चाहिँ सञ्चालनमा आइरहेको छ, चर्चामा आइरहेको छ। हाम्रो नेपालको सन्दर्भमा हेर्नुपर्दा चाहिँ नेटको अथवा इन्टरनेटको व्यवस्था चाहिँ अलि नराम्रो भएको, कमजोर भएको र त्यस्तै गरी जुन एउटा घरमा पनि हाम्रो 4-5 जना 2-3 जना विद्यार्थीहरू हुने भएको हुनाले सम्पूर्णलाई जुन मोबाइल कम्प्युटरहरू प्रोभाइड गर्न नसक्ने भएकोले यो कतिको प्रभावकारी होला भन्ने जान्न चाहन्छु। र माथिल्लो कक्षाहरूमा र कलेज स्तरमा त यो सम्भव पनि छ कति ठाउँमा, र गाउँ गाउँमा सायद नेटवर्कहरूको बन्दोबस्त गर्न गाह्रो होला। तैपनि सरकारले यी सबै कुरोमा पहिले नै ध्यान दिनुपर्ने। सरकारसँग त प्राविधिकहरू पनि छन्, शिक्षाशास्त्रीहरू पनि छन्, र तिनीहरूले अब पछि हुने कुरा पहिले नै सोच्नुपर्ने हो। जसरी आज हामी यसरी कुरा गरिरहेका छौँ भने जिल्ला जिल्लामा त्यस्तो बन्दोबस्त गरिदिनु पर्ने। के गर्दाखेरि हुन्छ सानो ठाउँमा राखिदिनु पर्ने थियो। मलाई लाग्छ धनीहरूको घरमा सबै बन्दोबस्त होला हाम्रो देशमा है, अब गरिबहरूको छैन। अब बहुमत फेरि गरिब जनता छ, त्यसको निम्ति के गर्ने भनेर सरकारले पनि सोच्नुपर्ने। अब यो अहिले भद्रगोलको स्थिति छ, सबै रोगीहरूको कोही यता जाने, कोही जान नहुने, कोही भागेर हिँड्ने, त्यो विषयमा सबैको ध्यान उतातिर गएको हुनाले यो धेरै समय लाग्ने भयो भने यसको पनि के गर्दा राम्रो होला, यो शिक्षालाई घरमा बसेर पनि कसरी पढ्न सकिएला भन्ने कुरोमा हामीले ध्यान दिने हो। त्यसमा चाहिँ यो प्राविधिक कुराहरूबाट हाम्रै साथीहरूसँग पनि हामी छलफल गरेर त्यसको सम्भावना कति छ भनेर सरकारसँग हामीले सल्लाह गरेर त्यसलाई पुर्याउनुपर्छ। होइन भने हाम्रो पार्टी जहाँ जहाँ छ त्यहाँ पनि कसरी सम्भव हुन्छ भन्ने कुरो पनि मनमा लिनुपर्छ। त्यो पनि तपाईँहरू पनि सोच्नु होला भाइ है। ल धन्यवाद छ, प्रश्न राम्रो थियो। हजुर धन्यवाद छ। त्यसै गरी म निरज लौजुकाईलाई आफ्नो प्रश्न राखिदिनु हुन म अनुरोध गर्दछु। हुन त उहाँले कमेन्टमा पनि लेख्नु भएको छ, तर उहाँ आफैले राख्नुभयो भने अझै राम्रो हुन्छ कि। मोबाइल निरज दाईको उहाँको माइक्रोफोनमा समस्या भएको कारणले प्रश्न राख्न सक्ने अवस्था छैन भन्नुभएको छ। म उहाँको प्रश्न यहाँ राख्न चाहन्छु। रोहित दाई, तपाईँ पहिलोपटक अनलाइन कक्षामा यसरी बोलिरहनु भएको छ, सयौं साथीहरू तपाईँले सुनिरहनु भएको छ, कस्तो अनुभव गर्नुभएको छ भनेर सोध्नु भएको छ। मलाई त सामान्य नै हो। अब जस्तो कि टिभीमा गए पनि यस्तै हो है। अब साथीहरूसँग छलफलमा अन्तर्क्रियामा पनि यस्तै हो। त्यो साथीहरूसँग एउटा कोठामा बसेर अन्तर्क्रिया गरे जस्तो लागिरहेको छ मलाई। र यो साथीहरूले चाहिँ काम अहिले नयाँ ढङ्गले सुरु गरिदिनु भयो, त्यो राम्रो कुरा हो, धन्यवाद छ। यो त कार्यक्रमलाई चालु गर्दै गयो भने पनि त्यो पनि राम्रै हो। अहिले त्यो गर्दै जानु होला।
त्यसै गरी अर्को जगिलाल थापा जेल सङ्घर्ष ज्यूले उहाँले पनि एउटा जिज्ञासा राख्नुभएको छ। ज्ञानेन्द्र साई, रवि लामिछाने लगायतका हरूको बारेमा केही अझ बढी जान्न पाए हुन्थ्यो। खास तिनीहरू के हुन् र अहिले कान्तिपुर जस्ता मिडिया हाउसहरूले सरकारको विरोध र आलोचना गरेको देखिन्छ, यसमा तपाईँको धारणा के होला? प्रश्न राख्नुभएको छ। अब मिडियाहरूको काम एउटा जनमत तयार गर्ने पनि हो मिडियाहरूको काम। अब पत्रिकाहरू पनि एउटा न एउटै विचारले प्रभावित भएकै हुन्छ। यो सरकारको विरोध गर्नु र यो सरकारको नीतिको विरोध गर्नु फरक कुरा। कसैले यो सरकारै हुन्न, कामसामको कुरा होइन, सरकारै हुन्न भनेपछि किन भनेपछि नेकपा भएको हुनाले त्यो नामदेखि नै ऊ मन नपराउने भयो, त्यो पनि कुरा भयो। र यिनीहरूको काम कारवाही गलत छ, त्यो सचिनु पर्यो भने फरक कुरा हो। र यिनीहरूले यदि यो सरकार गएको खण्डमा, फाल्न सकेको खण्डमा नेपाली कङ्ग्रेसको सरकार या अरू सरकार ल्याउनु पाए हुन्थ्यो भन्ने पनि होला। त्यसकारण विभिन्न थरीका अब केही मान्छे त राजा आऊ देश बचाऊ भन्ने पनि छ। संसारमा कति राजा आए, कति राजा फाले, हेर्नुहोस् है। केही ठाउँमा राजा फेरि पुनर्स्थापना भएका छन्, काटिएका छन् राजाहरू पनि। र यो विषयमा त हामी प्रष्ट छौँ। अहिले फेरि ज्ञानेन्द्र या वीरेन्द्र जुनसुकै राजा आए पनि त्यो टिक्नेवाला छैन। सरल बेलामा त जटिल बेलामा त धेरै फरक हुन्छ। उदाहरणको निम्ति फ्रान्समा त राजा काटिए, अर्को राजा ल्याएर राख्यो, उ त भागिहाल्यो, पछि बसेन नै, सक्दैन। अफगानिस्तानको राजालाई पनि फालिदिएको हो, पछि फेरि अफगानिस्तानको राजालाई तिमी आएर फेरि शासन गरिदेऊ न हामीलाई, पछि उसले मानेन, त्यो सम्भव छैन। जतिसुकै अरू जसले पनि यो अहिलेको गद्दीबाट च्युत भएको राजाले लिएर फेरि यसलाई शासन देऊ भने त्यो पनि अब दुस्वप्नै हुन्छ, त्यो गलतै हुन्छ। तर राजनीतिक रूपले कुनै सरकारको आलोचना गर्ने, विरोध गर्ने, आफ्नो विचारहरू प्रचार गर्ने अधिकार सबैले पाउँछ। त्यसको जवाब पनि अझै दिन्छ। त्यति हो। धन्यवाद भाइ। हस्, धन्यवाद। त्यसै गरी म आफ्नो प्रश्नको निम्ति सरोज माकलाई अनुरोध गर्छु। धन्यवाद छ रमेश दाईलाई। नमस्कार रोहित सर। मेरो चाहिँ अलिकति 2-3वटा रहेको छ। पहिलो प्रश्न चाहिँ चीनमा पहिलो पटक जब कोरोना भाइरस देखियो त्यसको नियन्त्रणमा चीन सरकारले जुन तरिकाले चाहिँ उपायहरू अपनाउने, हस्पिटलहरू बनाउने, डक्टरहरूलाई, देशभरिको सबै डक्टरहरूलाई परिचालन गर्न सकेको अवस्था र त्यसको कारणले कोरोना चीनमा चाँडै नियन्त्रण हुन सकेको, त्यसको तुलनामा चाहिँ दक्षिणपन्थी सरकारहरू भएको देश अमेरिका, ब्राजिल लगायतको देशमा चाहिँ त्यहाँको सरकार नै अक्षम भएको कारणले हो कि अथवा त्यो राजनीतिक व्यवस्थामा दोष भएको कारणले चाहिँ कोरोना नियन्त्रण गर्न सकेको हो भन्ने हो। अनि दोस्रो प्रश्न चाहिँ तपाईँले बारम्बार यो 21औं शताब्दी अब समाजवादको युग हुन्छ भनेर भन्नुभएको छ। अब यो कोरोना भाइरसले त्यो समाजवादको युग अब एक हिसाबले चीनको लोकप्रियता संसारभरि बढ्दै गएको र अमेरिका अनि यो दक्षिणपन्थी सोच भएको देशहरूको चाहिँ लोकप्रियता एकदमै तीव्र गतिमा खस्किरहेको अवस्थामा के साँच्चै अब यो कोरोना भाइरसले चाहिँ समाजवादको युगलाई अझै तीव्र गतिमा अगाडि ल्याएको हो कि भन्ने चाहिँ जान्न पाए हुन्थ्यो भन्ने छ। र अनि अर्को एउटा प्रश्न चाहिँ अब केही नभए पनि एक हिसाबले अमेरिकामा डोनाल्ड ट्रम्पकै कारणले गर्दाखेरि नै त्यहाँको सरकारले जुन तरिकाले रेस्पोन्ड गर्नुपर्ने हो कोरोना भाइरसको विषयमा त्यो रेस्पोन्ड गर्न सकेको र उसले आफ्नो त्यो अक्षमता लुकाउनको लागि अब झुटहरू फैलाउने, झुटको सहारा लिने र केही समय अगाडि समाचार हेर्दाखेरि चाहिँ अब चीनको ल्याबबाट आएको हो भन्ने कुरा एउटा कुनै एउटा राष्ट्रिय त्यहाँको न्युज पेपरले सानो हल्लाको रूपमा ल्याएको चिजलाई त्यहाँको विदेश मन्त्रीले सपोर्ट गर्ने, त्यही कुरालाई फेरि राष्ट्रपतिले सपोर्ट गर्ने हिसाबले यो झुटको सहारा लिँदै त्यो सारा संसारको ध्यान एकातिर मोड्नलाई आफ्नो अक्षमता लुकाउनको लागि चीनमा हमला गर्ने अथवा इरानमा हमला गर्ने यस्तो स्थितिलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? धन्यवाद। धन्यवाद छ। अब पहिलो प्रश्न, यसले के थाहा भयो भने पुँजीवादी देशहरूमा
उपचार त तुलनात्मक रूपले समाजवादी देशको तुलनामा धेरै अगाडि नै छ, यसमा भन्नु पर्दैन। तर बन्दोबस्त खोजिन तिनीहरू व्यापारको हिसाबले हुने। अब अहिले नै हामीले देखिहाल्यौँ तुलनात्मक रूपले चीनले धेरै मेहनत गर्यो, किनभने जनतालाई प्राथमिकता दिएको हुनाले आफ्नो देशको सेवा गर्नको निम्ति, जनताको सेवा गर्नको निम्ति। अब अमेरिका त्यस्तो छैन, सारा आफ्नो तन मन ध्यानै यो रोगलाई नियन्त्रण गरेर जनताले जोगाउने काम गरेको हुनाले गर्न सक्दो रहेछ भन्ने देखियो। साथसाथै क्युबाट सानो नेपाल जस्तै हो नि, तर त्यहाँ पनि सुरुदेखि नै अरू भाइरसहरू आउँदाखेरि विदेशमा गएर सहयोग गरिरहेको क्युबाले। नेपालमा पनि हाम्रो भूकम्प हुँदाखेरि 49 जना डाक्टरहरू पठाएर, स्वास्थ्य कर्मीहरू पठाएर हामी नेपाली जनताको सेवामा पनि क्युबाले जनताले, त्यहाँको सरकारले एउटा उदाहरण नै दिएको हो नि। त्यसैले प्रजाको कोरियामा पनि त्यस्तो देखिन्छ। यी सबै कुरालाई हेर्दा समाजवादी देशहरूमा जनताको हितलाई प्राथमिकता दिएको हुनाले त्यस्तो हुन सकेको हो भनेर भन्नेको खण्डमा फरक नपर्ला। र पुँजीवादी देशहरू सम्पन्न पनि छन्, अगाडि पनि बढेका छन् यो क्षेत्रमा। तर त्यहाँ भद्रगोल जस्तो कि अब फ्रान्सै भन्नुहोस्, स्पेनै भनौँ, जर्मनीमा पनि धेरै अगाडि छ यी सबै कुराहरूमा, इटाली भयो, अरू पुँजीवादी देशहरूमा पनि जसरी गर्नुपर्ने हो तिनीहरूले गरेन। यसको मुख्य कारण नै बन्दोबस्त छैन तिनीहरूको। व्यक्तिगत रूपले बन्दोबस्त छ। जस्तो कि समाजवादी देशमा गयो भनेदेखि ठुल्ठुला घरहरू सबै जनताका घरहरू र सरकारका सबै जनताको त्यस्तो राम्रो छ, तिनीहरूको बन्दोबस्त छ। र पुँजीवादी देशमा गयो भनेदेखि व्यक्तिगत घरहरू धेरै छ, एकदम ठुल्ठुला करोडपति, अरबपति, खरबपतिहरूको घरहरू एउटै ठाउँमा पनि अब 10-20 वटा उनीहरूको घर हुन्छ भन्ने त्यो व्यवस्था अनुसारको हुने रहेछ। केलाई प्राथमिकता दिन्छ? कम्युनिस्ट देशले देश र जनताले प्राथमिकता दिनेको, पुँजीवादी देशमा पुँजीपति वर्गको नाफालाई प्राथमिकता दिने भएको हुनाले त्यस्तो भएको हो। ल, धन्यवाद भाइ। हजुर, त्यसै गरी विलम सुवाललाई पनि आफ्नो प्रश्नको निम्ति म अनुरोध गर्दछु। साथीले छोटोमा प्रश्न राखिदिनु होला। हेलो, हजुर विलम। नमस्ते सबैजनालाई। मेरो प्रश्न चाहिँ नि कामरेड नारायण बिजुलीज्यूलाई। मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि अहिले संसारमा अहिले कोभिड-19 को महामारी फैलिरहेको छ र यो कोभिड-19 को महामारी अन्त्य भइसके पछाडि हाम्रो यो विश्वको राजनीतिक परिवेश चाहिँ कस्तो होला त? जस्तै कि अहिले चाहिँ नि यो विभिन्न पुँजीवादी देशमा यो चाइना, क्युबा लगायत अन्य समाजवादी देशहरूले सहयोग गरिरहेको छ। अनि यसै गरी अस्ति क्युबाले यता ब्राजिलमा कता सहयोग गर्दाखेरि अमेरिकाले सहयोग नलिन भनेर धम्क्याएको थियो। अनि त्यसै गरी यो अब कोभिड-19 को महामारी सकिसके पछाडि अब समाजवादको उदयमा कसरी मद्दत पुग्ला र अहिले पुँजीवादको पतन हुन्छ कि हुँदैन, बिस्तारै हुन्छ कि हुँदैन भन्ने मेरो प्रश्न छ तपाईँले। विभिन्न घटनाहरूले हामीले नचिताएको कुरो पनि हुने रहेछ। जस्तै उदाहरणको निम्ति पहिलो विश्वयुद्ध भयो। पहिलो विश्वयुद्धमा साम्राज्यवादी शक्तिहरूको आपसको झगडा थियो। आपसको झगडाले उनीहरू कमजोर भयो र रुसमा क्रान्तिको परिस्थिति तयार भयो। रुसमा क्रान्ति भयो। अब रुसमा यसरी क्रान्ति हुन्छ भने उनीहरूले बुझेको भए सायद अर्कै हुने होला। त्यसपछि जब समाजवाद त्यहाँ स्थापना भयो त्यसपछि सबै मिलेर त्यसलाई खतम गर्न खोजिदिने। त्यस बेलासम्म जनता अगाडि बढिसकेको थियो है। अब पहिलो विश्वयुद्ध भइसकेपछि त्यो परिस्थिति आयो। त्यो परिस्थिति आएपछि अब यो समाजवादको प्रभाव अरू देशमा नफैलिउन् भन्ने हिसाबले रुससँग नजिकका देशहरूलाई, पश्चिमी देशहरूले आर्थिक रूपले मद्दत गरेर उनीहरूले उचाल्थे। जस्तो कि इटालीका त्यहाँका मुसोलिनीहरू उसले आफूलाई समाजवादी भन्थे, पत्रिका पनि चलाउँथे, अनेक गर्थे। त्यसलाई हेर यो कम्युनिस्ट बनेको एकदम नराम्रो कुरा हो
अब तिमीले काम गर्नुपर्छ भनेर उनीहरूले आर्थिक रूपले मद्दत गरेर विचारले पनि मद्दत गरेर उनीहरूले 3-4वटा कुरा गरे। जस्तो कि धर्मको विषयमा ऊ कट्टर धर्मावलम्बी हुने पनि त्यसलाई चर्चकोलाई हातमा लिएपछि म अगाडि बढ्छु भनेर उसले क्याथोलिक चर्चलाई समर्थन गरे। क्याथोलिक चर्चले उसलाई समर्थन गरे। हेर्नुहोस् है, अर्को कुरो प्रजातन्त्रलाई बन्दी बनाए तिनीहरूले र उसले यतिसम्म भन्यो जहाँ जहाँ क्याथोलिकहरू छन् त्यहाँ त्यहाँ हाम्रो देश हुन्छ भन्ने हिसाबले त्यसले अफ्रिकाको देशमा गएर पनि तिनीहरूले यो हाम्रो हो, क्याथोलिक देश भएको हुनाले हाम्रो हो भन्न थाले तिनीहरूले। त्यसरी अरू अरू कमजोर देशहरूलाई जातको आधारमा, भाषाको आधारमा, धर्मको आधारमा त्यसै तिनीहरूले फासीवादको विकास गरे, कम्युनिस्टहरूलाई दबाए। त्यही कुरो फेरि जर्मनीमा भयो। जर्मनीमा त्यहाँको कम्युनिस्ट आन्दोलन र मजदुर आन्दोलन धेरै बलियो थियो। त्यसलाई टुक्राउनको निम्ति पश्चिमी देशहरूले पनि मद्दत गर्यो। त्यहाँ हिटलरलाई उठाइदियो। हिटलर पनि पहिला समाजवादको कुरा गर्ने। अब उनीहरूले त्यो कम्युनिस्टहरू हुँदैन, समाजवादै राम्रो छ, रुस भनेको अन्तर्राष्ट्रिय समाजवाद हो, उसको प्रभाव बढेपछि हाम्रो देश पनि खत्तम हुन्छ भन्ने खालको कुरा गरेर राष्ट्रिय समाजवादको कुरा गर्यो। समाजवाद हुँदैन भनेको भएदेखि मजदुरहरूले र खराब मान्छे हो भन्ने भयो। समाजवाद त राम्रो छ, तर त्यो रुसको समाजवाद हामीलाई किन चाहियो? हाम्रै देशको समाजवाद भए हुन्थ्यो, त्यही राम्रो छ भनेपछि जनताले सबै कुरो क्रिटिकली बुझेको हुँदैन। जुनसुकै देशमा पनि उनीहरूले त्यसो ठिकै छ त, आफ्नै देशको समाजवाद भने राम्रै हो भने। वास्तवमा त्यहाँको कम्युनिस्ट आन्दोलनले दुई टुक्रा पार्नको निम्ति त्यस्तो गरेको। त्यसले त्यहाँको कम्युनिस्ट आन्दोलन कमजोर भयो, त्यहाँको मजदुर आन्दोलन कमजोर भयो, धेरै नेताहरूलाई मारे, उनीहरूले जेलमा हाले, अत्याचार गरे। हिटलरले के भन्यो? हामी आर्यहरूको रगत हो जर्मन जाति भनेको, यो पवित्र रगत हो। अब हाम्रो जस्तो यस्तो पवित्र रगतलाई संसारलाई शासन गर्ने नैतिक अधिकार राख्छ भन्ने कुरा छिमेकी देशहरूमाथि हमला गर्न सुरु गरे त्यसले। कमजोर देशहरू त जाने भयो। आखिरमा पुँजीवादी देशहरूले रुसमाथि हमला गर्न दियो। उनीहरूको मुख्य उद्देश्य चाहिँ त्यो गर्न दियो। धेरै जनताहरू सचेत भएको भएदेखि जनताहरू सबै लडाइँमा आए, आफ्नो देशको निम्ति सबैलाई समर्पित गरेको हुनाले साम्राज्यवादी देशहरू खत्तम भए, फासिस्टहरू पनि खत्तम भयो, समाजवादी देशहरू 10-12वटा समाजवादी देश हुँदैछ। त्यहाँ उद्देश्य थियो कम्युनिस्टहरू दबाउने, तर परिणाम के बनिदियो भने कम्युनिस्टहरू अगाडि बढ्दियो। उनीहरूले चिताएको भए, उनीहरूले राम्रोसँग बुझेको भए कम्युनिस्टहरू बढ्छ, है यस्तो किन गर्थ्यो, गर्दैन थियो, हामी समाप्त पार्न सक्छौँ भनेर गरेको। पहिलो विश्वयुद्ध त्यस्तै हो, दोस्रो विश्वयुद्ध भारतीय कम्युनिस्ट देश पाए। अब यो कोरोना भाइरसले अब व्यापार युद्धमा त अमेरिका तल तल झर्दै थियो। लडाइँ गरौँ, सबैसँग आणविक अस्त्र छ, उसको आणविक अस्त्र उसले हानेपछि अरूले उसलाई जवाब दिँदैन भने त होइन। त्यसो भएको हुनाले उनीहरू ठुलो दुविधामा थियो। अब चीनले त त्यस्तो भनेकै होइन, हामी त प्रतिस्पर्धी मात्रै हो, हामी त सबै जनताको, सारा देशका जनताको भलो होस्, हामी एक्लै अगाडि नभन्ने सबै मिलेर जाने भनेर राम्रै कुरो गरेको हो। कोही देश धनी, कोही देश गरिब त्यस्तो नगरौँ, हामी सबै मिलेर अगाडि बढौँ भनेर जहाँ बाटो छैन हामी बाटो बनाउँछौँ। अनि जहाँ बाटो बनाएपछि उनीहरूलाई चाहिने माल सामान पनि सस्तोमा हामी पुर्याउन सक्छौँ। त्यहाँको अरू यो प्राकृतिक उत्पादनहरू पनि अरू ठाउँमा लैजानलाई सहिलो होस्, नत्र बाटोघाटो नभएपछि आफ्नो सामान पनि बाहिर पठाउने आफूसँग सासगाँस छैन र बाहिरबाट महँगो सामान आउँछ, सस्तोमा आउँदैन। यी सबै कुरालाई मिलाएर अब यसरी हामी सबै जाउँ भने एउटा बैंक जस्तो पनि बन्दोबस्त गरेको अन्य चिजले एसियाको निम्ति पनि अरू गरिब देशहरूको निम्ति पनि। अब यी सबै कुराहरूले हेर्दाखेरि अब ल्याटिन अमेरिका र अफ्रिकामा पनि चिन पुग्यो। अब उसले त शासन गरिरहेको, तरसाई खाइरहेको। अब त्यसो गरेपछि यो व्रता भयो भनेर यो पम्पियो त गएर अफ्रिकी देशहरूलाई हेर, यो चिन भनेको त उपनिवेशवादी देश हो, त्योसँग बच्नुपर्छ भनेर उसको विरोधमा परराष्ट्र मन्त्रीले त्यस्तो सुझो कुरो गर्दैन कि
अब त्यस्तो गरेर भनेपछि अब सहन त कति सहने होला उनीहरूलाई पनि। उपनिवेशवाद के हो त्यो हामीलाई थाहा छ, किनभने अफ्रिका त उपनिवेशवादले त चिचेको देशै हो नि, आपसमा भिडाएको देश हो, रगत बगेकै देश हो नि, उनीहरूलाई थाहै छ। चिनले कहिले पनि त्यसो गरेको छैन। अनि चिन के हो त्यो पनि हामीलाई थाहा छ भन्छ। अलि दिक्क मानेर कति कति त उहाँहरूसँग हाम्रो सम्बन्ध राम्रो छ मात्रै भन्छ। हेर्नुहोस् है, त्यो भने यस्तो नचाहिने कुरा नगर भनेको हो। त्यसो नबनिकन उनीहरूसँग हाम्रो राम्रो सम्बन्ध छ भन्दाखेरि त्यति नबुझेको, त्यो पलमान जस्तो जिउ भएर त हुँदैन है। अब बलियो हुँदैमा सबै कुरो त राम्रो हुन्छ भन्ने कुरो त होइन नि। अब एउटा परराष्ट्र मन्त्रीको बुद्धि नै त्यस्तो छ भनेदेखि त के भनौँ। ल्याटिन अमेरिकामा विभिन्न देशमा गएर राष्ट्रपति र प्रधानमन्त्रीहरूसँग भेट्दा पनि त्यही कुरा गर्यो। अनि तिनीहरूले पनि भन्यो उसलाई अब चिनसित त हाम्रो राम्रो सम्बन्ध छ भन्दै त हिजो अस्ति त थर्र काम थियो नि अमेरिकाको कुरा सुनेपछि है। हाम्रो त राम्रो व्यापार छ भन्दा भन्दा एकजना त एउटा देशमा त के भयो भने अमेरिकासँगको भन्दा पनि हाम्रो उसको राम्रो व्यापार छ। त्यो राम्रो पार्टनर होइन भनेर भनिन्छ, बेटर पार्टनर भनिदियो हेर्नुहोस्। अब त्यसो भएको हुनाले नराम्रो कुरा गरेपछि कसैले पनि मन पर्दैन। त्यो डिप्लोमेसी भन्दा चाहिँ अगाडि गइदियो। त्यसरी हिजो अस्ति पनि मैले एउटा टिभीमा देखेको थिएँ, सायद अरब देशसँग उनीहरूको 2 मिटिङ राख्यो। यदि पेट्रोलको भाउ घटेन भने म आफ्नो सेना झिक्दिन्छु भने उसको सेना छ त्यो देशमा, उसको सेना झिक्दिएपछि अर्कोलाई उचालिदिन्छ र लडाइँ गरिदिन्छ। पहिले पनि त्यस्तै भन्यो, धर्मको नाममा आतङ्कवाद फैलाउन पाउँदैन भन्यो। अब सबै डरायो। त्यो त धम्कीको भाषा भइहालेपछि 4 खरब रुपियाँको हात हतियार किन 2-3 दिनभित्र। कटारले 1 खरब किन्यो हात हतियार, धम्काई त्यो धेरै दिन चल्दैन धम्की। सबै जनताले अब आफू बलियो नभएसम्म, सबै जनता नमिलेसम्म, एक्लै लड्न सक्ने भएको हुनाले चुप लागेको छ। सबै मिलेपछि सक्दैन। जसरी पहिलो विश्वयुद्धले संसारमा सूर्य नडुब्ने देश बनेर बेलायत समाप्त भयो, दोस्रो विश्वयुद्धमा फासिस्टहरू संसारले जित्ने भनेको सबै खतम भए। अहिले यो दोस्रो विश्वयुद्ध पनि यो अलि बलियो भएर आएको छन्। यस्तै हो भने अहिले कोर्टले यो अर्थतन्त्र यसको तल झरेको छ, 30% यसको खुम्चिएको छ भनेर अखबारले लेखेका छन्। अब यस कारणले अब जेसुकै होस् हामी चाहिँ लकडाउन खत्म गर्ने हुन्छ। त्यो लकडाउन खत्म गर्ने मान्छेहरूलाई नै त्यो रोग लाग्न सक्ने थियो, किनभने अरू देशमा त कति प्रधानमन्त्रीहरू नै बेलायतकै प्रधानमन्त्री नै बिरामी भयो त्यो रोगले। अरू देशको पनि प्रधानमन्त्रीहरूलाई लाग्यो, किनभने जनतासँग सम्पर्क भएपछि त्यो रोग लाग्ने धेरै सम्भावना छ। त्यसकारण लकडाउन गर्नुपर्ने भयो। अहिले यस्ता साधनहरू छ आफूले गएर नभेटिकन। त्यसरी अहिले बोल्ने त यस्तो सबै साधन भइसकेको हुनाले अब अलिकति राम्रो होला भन्ने लाग्छ। तर कोही पनि गलत मान्छेहरू या सोचै खराब मान्छेहरू धेरै दिन टिक्दैन। एकदमै त्यसको तपाईँले राम्रो काम गर्नुहुन्छ त्यसको फल राम्रै होला, तपाईँले खराब काम गर्नुहुन्छ त्यसको परिणाम पनि खराबै होला। हामीले सबैको मद्दत गरौँ भन्ने कुरो त राम्रो हो नि, सबै मिलेर काम गरौँ भन्ने कुरा। त्यो त एक्लो पनि पर्दैन, एक्लोको सम्पत्तिले पनि पुग्ने होइन, त्यो एउटाको बुद्धिले मात्रै पुग्ने होइन। सबै मिलेर काम गरेको भए संसारलाई अगाडि बढाउन सकिने, शान्ति कायम गर्न सक्ने। अहिले त्यो शान्तिको निम्ति अब रोगैलाई यदि अमेरिकाले समयमा मद्दत गरिदिएको भए अहिलेसम्ममा यो रोगलाई कन्ट्रोल गरिसक्यो होला। किनभने भ्याक्सिनहरू बनाउनु पर्छ, त्यसको निम्ति 3 महिना त्यो त टेस्ट गर्नुपर्ने हो नि, त्यस्तो छ। अब हामी आशा गरौँ फेरि पनि अमेरिकी जनता र अरू देशका जनताहरू बुद्धिजीवीहरूले आफ्नो सरकारलाई सबै मिलेर जाने, भ्याक्सिनहरू तयार हुने, गरिब देशलाई पनि मद्दत गर्ने, मानव जातिलाई जोगाउने, संसारलाई जोगाउने काममा प्रेरित गर्नेछन् भन्ने हामी विश्वास गर्छौँ।
अहिले हामी यतिमै हाम्रो कार्यक्रम सिद्ध्याउँ। क्वेसन बाँकी छ? हजुर, अझै 2 जना साथीहरूको प्रश्न रहेको छ। हजुर, अब प्रश्नहरू त धेरै आइरहेका छन्। त्यसमध्ये एउटा हाम्रो प्रवीणजीले सोध्नु भएको छ, यो लकडाउन साथीहरू, अरू साथीहरूले यो अहिले म्युट गर्नु होला। यो लकडाउन दिन प्रतिदिन लम्बिँदै गइरहेको अवस्था छ भने यसले हाम्रो नेपालको शिक्षा क्षेत्रमा र राजनीतिमा कस्तो असर पुर्याउँछ, एउटा प्रश्न सोध्नु भएको छ उहाँले। र अर्को त्यससँग सम्बन्धित नवीन हेउमिखाज्यूले भने अहिले सबै मान्छेहरू आफ्नो गाउँघर फर्किएको समयमा उनीहरूलाई आफ्नो गाउँघर नै विकास गर्न, आफ्नै गाउँघरमा बस्न र बसाउन सरकारको नीति कस्तो हुँदा राम्रो होला भनेर सोध्नु भएको छ। यदि कोरोना भाइरस जाने साथीहरूमा देखा परेन भने त्यसले राम्रै गर्छ, होइन भने तिनीहरूलाई एक्लै राख्नुपर्ने हुन्छ फेरि पनि है। र जहाँसम्म हामी अब जस्तो कि आफ्नो आफ्नो गाउँको सबै नेपालका विभिन्न गाउँका मान्छेहरू बाहिरको मान्छेलाई एकैबाजी मिसाउनु भएन र त्यहीको जनता हो भनेदेखि राम्रोसँग खेतीपाती गरेर काम गर्दाखेरि केही पनि। जस्तो कि हिन्दुस्तानको मैले देखेको थिएँ, सरकारले लकडाउन भनेर गाउँमा नजानु भन्छ। हाम्रो बाली एकदम राम्रो भइसकेको छ। यदि हामी ढिलो भयो भने केही गरी असिना आयो भने हामी त खतम, खान पनि नपाउने सबै। त्यसकारण हाम्रो धन सम्पत्ति सबै खेतीमा गएको हुनाले सरकारले भनेको कुरा मिल्दैन भनेर भन्यो। तर बाहिरबाट आएको मान्छेहरू त्यो गाउँमा पुगेन भनेदेखि त तिनीहरूले चाहिँ राम्रै काम हुन्छ त्यसले। त्यसरी नै विदेशबाट आएको साथीहरूलाई तिनीहरूलाई पहिले उपचार, उनीहरूको सबै जाँचबुझ गर्नुभन्दा पहिले आफ्नो आफ्नो गाउँमा अहिले पनि चलिरहेछ। पहिले मैले तराईमा हाम्रो साथीहरूसँग सोधेको थिएँ, हामी त गाउँमा गइरहेछौँ, खेतमा काम गरिरहेछौँ भनेको छ। राम्रै स्थिति के भएन, के नराम्रो काम भएन। अब सिमानाबाट मान्छे भित्र पसेपछि अब खतरा छ है। अनि अहिले पहाडतिर पनि कति साथीहरू काम गरिराख्नु भएको छ आफ्नो आफ्नो खेतीपातीमा। बाहिरबाट मान्छेहरू नआउँदाखेरि त्यसरी जोगिएको छ। बाहिरबाट आएको नबुझेर पनि त्यस्तो भएको होला। त्यसकारण सबैजनाले सबै कुरो बुझ्छ भने होइन भने सरकारले बुझेर सबैलाई सिमानामा एकदम कडा गर्नुपर्छ। ती नेपालीहरूलाई बरु कहाँ राख्ने हो त्यो सबै बन्दोबस्त गरेको हुँदा पनि नेपाली उपचार पनि हुन्छ, रोग नलागेको पनि हुनसक्छ। रोग नलागेपछि त्यो धेरै राम्रो भयो, आफ्नो गाउँमा जाने भयो, आफ्नो परिवारसँग काम गर्ने भयो। रोग लागेको भने उपचार गरिदिनु पर्यो। अहिले उपचार चाहिँ सम्भव भइरहेकै छ। ल भाइ, धन्यवाद। दुईटै प्रश्नको उत्तर दिए। हजुर, धेरै धेरै धन्यवाद छ आदरणीय नेपाल मुक्ति किसान पार्टीका अध्यक्ष नारायण बुजुर्ग रोहित सरलाई। प्रश्नहरू धेरै आइरहेका थिए, तर अब समय धेरै गइसकेको हुँदाखेरि हामी यो आजको यस सेसनलाई हामी लगभग अन्तिम चरणमा हामी आइसकेका छौँ र हाम्रो आमन्त्रणलाई स्वीकार गरी आउनुभएको हामीलाई मार्क्स पार्टीसँग सम्बन्धित र नेपालको कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित रहेर आफ्नो विचार राखिदिनु भएकोमा म सम्पूर्ण सहभागी साथीहरूको तर्फबाट पार्टी अध्यक्ष नारायण रोहितज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको अन्तिममा नेकरा एफएसएमका केन्द्रीय अध्यक्ष सबिन ख्याजुज्यूलाई आफ्ना केही कुराहरू राख्नको निम्ति म अनुरोध गर्न चाहन्छु र त्यसपछि हामी यो अनलाइन बैठकले यही समापन गर्नेछौँ। के सम्पूर्ण साथीहरूमा आज यस कार्यक्रममा विशेष समय दिएर अतिथिको रूपमा आउनुहुने नेपाल मजदुर किसान पार्टीका श्रोता अध्यक्ष नारायण बुजुर्ग रोहित सरलाई धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण साथीहरू, पार्टीका अग्रज दाइहरू पनि आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो विद्यार्थी साथीहरूको सल्लाह सुझाव अनुसार नै हामी काम गरिरहेका छौँ। र आज हामीले कार्ल मार्क्सको 202औं जन्मदिवस विशेष दिन पढेकोले आज हामीले सुरु गऱ्यौँ र अझै केही विविध विषयहरू हामीसँग बाँकी छन्। ती विषयहरूमा हामी छलफल गरेर यस्ता कार्यक्रमहरू अगाडि लानेछौँ र प्रविधि सँगसँगै हामी अगाडि बढ्नुपर्छ भन्ने साथीहरूको सुझाव पनि छ। यस कारणले सम्पूर्ण साथीहरू र अतिथिलाई धेरै धन्यवाद ज्ञापन गर्दै यो धेरै लामो समय पनि भएकोले हामी यतिमा सघाउँछौँ। धन्यवाद। नेकरा एफएसएमका साथीहरूलाई र अरू साथीहरूलाई पनि कार्यक्रमहरू अगाडि बढ्दै जाओस्। धन्यवाद।